नमस्कार, यहाँहरू सबैलाई हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौली। आज म बीपी कोइरालाको उपन्यास मोदी ऐन वाचन गरेर सुनाउँदैछु। बीपी कोइरालाले यो उपन्यास विक्रम सम्वत 2020 साल माघको 15, 16 र 17 गते सुन्दरीजल बन्दीगृहमा रहँदा लेख्नु भएको हो। अबको क्रममा बीपी कोइरालाको उपन्यास मोदी ऐन। धेरै पहिलेको कुरा, म बालक थिएँ। बालककालका कुराहरू धेरै त त्यसै बिर्सिएर जाइन्छन्, तर केही एकदम स्पष्ट भएर स्मृतिमा अडेर बसेका हुन्छन् र केही धमिलिएर देखा पर्छन्। तिनलाई ठम्म्याउन आफ्नो कल्पनाको पनि मद्दत लिनुपर्छ। जस्तो कि टाढा उभिएको मानिसको अनुहार स्पष्टसँग नदेखिए तापनि त्यसको कद, पहिरन, त्यसको विधाको भङ्गिमा र जुन घरको बारीमा उभिएर त्यो त्यहाँ काम गर्ने ज्यामीहरूलाई हेरिरहेको छ, ती सबै कुरालाई जोडेर हामी त्यो उभिएको मानिसलाई ठम्म्याउँछौँ। त्यो त हाम्रो परम परिचित फलानु हो। कुनै पनि पहिलेका घटनालाई स्मृतिको आधारमा क्रमबद्ध पार्न र अर्थयुक्त बनाउन कल्पनाको सहायता नलिई हुँदैन जस्तो लाग्छ। जस्तो कि पुरातत्ववेत्ताहरू एउटा खण्डहरमा उपलब्ध भएका इँट, पत्थर, भुइँको बनावट, केही आकारमय काठका रचनाहरू र गृह निर्माणमा चाहिने अन्य सामग्रीहरूको आधारमा त्यहाँ धेरै काल पहिले खडा रहेको विशाल राजप्रासादको वर्णन गर्छन्। मानिसहरू सोध्लान्, के यो कथा साँचो हो कि एउटा गल्प मात्र? यसमा मलाई यति मात्र भन्नु छ कि 40 वर्ष पहिले बालककालको मेरो भावनामय जगतमा घटेको एउटा घटना हो यो, जसलाई आज यति दिनपछि जुन रूपमा त्यसलाई स्मृतिको दूरबीनबाट हेरिरहेको छु र अतीतलाई वर्तमानसँग संयोजन गर्ने सम्झनाको तोरणबाट जसरी त्यो आज देखिन थालेको छ, त्यही रूपमा र त्यसरी नै त्यसको वर्णन गरिरहेको छु। म भन्दै थिएँ, धेरै पहिलेको कुरा हो। हाम्रो गुमास्ता र घरको परम हितैषी मिसिरजीले उनको आफ्नो काममा दरभङ्गा जाने तयारी गरेको देखेर मैले पनि जिद्दी गरेँ, मिसिरजी म पनि जान्छु। कहाँ जान्छौ बाबु? मलाई एउटा काम छ, भोलि लगत्तै फर्केर आउँछु। किन दुःख पाउन जान्छौ? मैले ढिपी छाडिन भने। मैले दरभङ्गा देखेको छैन। के छ त्यहाँ हेर्ने कुरा बाबु? दरभङ्गा महाराजको दरबार छ रे, हात्तीसार छ रे, ठुलो अस्तबल छ रे, कचहरी छ रे, ठुला ठुला घर छन् रे। नै म पनि जान्छु मिसिरजी। मेरो ढिपीले जित्यो। म पनि एउटा सानो पोको बोकेर मिसिरजीका साथ दरभङ्गा आएँ। तिनताका दरभङ्गा स्टेसनको रूप केवल कङ्कालमय मात्र थियो। लामो प्लेटफर्म जसको भुइँमा हलुको किसिमको अलकत्रा बिछाइएको र स्टेसनका कर्मचारीहरू स्टुलमाथि बसेर भित्तासँग लहरै टाँसिएको एउटा लामो टेबलका उपर बाहिरको कोलाहलबाट एकदम निर्द्वन्द्व भएर मुन्टो गाडेर काम गरिरहेका हुन्थे। अर्कोमा जिल्लाका ठुला ठुला पदाधिकारीहरू आएका बखतमा विश्राम गर्थे, जसको छतबाट किनारामा रातो टालोको मुजा परेको नेफा गाँसिएको एउटा बेतको गुन्द्री जस्तो लामो पङ्खा झुन्डिया हुन्थ्यो र जुन पङ्खालाई एउटा डोरीद्वारा बाहिर भित्तामा अडेसा लाएर बसेको कालो कुल्लीले उघी तान्थ्यो। डोरीको तनाइका साथ भित्र कोठामा एक नासको सुरमा पङ्खाको माथिको अग्रासको डाँडी मच गरेर हल्लिन्थ्यो र भित्ताको फलामी घिर्रा त्यही सुरमा बीचमा उम्केर भागेको जस्तो गर्थ्यो। खिर्र। एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा जाने अल्गो पुल निसन्देह कङ्काल जस्तो थियो, जसका गणितको गुणको चिन्हको रूपमा बनेका बारहरूलाई एउटा अस्वाभाविक रातो रङले गाढा किसिमबाट पोतेको हुन्थ्यो। रेल आएका बखतमा भने त्यो पुल मानिसहरूको अकारणको व्यग्रता र हडबडीले थर्किन्थ्यो, नत्र भने दिनभरि धेरैजसो शून्यमा कुनै दैत्य जस्तो भएर स्टेसनको वातावरणमाथि घोरिएको अस्तित्वलाई छाएर राखिदिन्थ्यो। स्टेसन पनि त्यस्तै। गाडी आएको समयमा बडो चहलपहल, दौडादौड, भागाभाग, असङ्ख्य कण्ठको तुमुल हाहाकार, जस उपर पान, सिगरेट, बिडी बेच्ने मानिसहरूको तीखो स्वरको टाढासम्म सुनिने लेग्रो तराई। तिनताका कुल्लीहरू पनि कति अगणित सङ्ख्यामा गाडी स्टेसनमा पुग्दा नपुग्दै शून्यबाट त्यसै उम्रेका जस्ता भएर प्लेटफर्म र डब्बाभरि छ्यापछ्याप्ते हुन्थे र यात्रीहरूको बोझालाई एउटा हातले छोएर मानव कब्जा गरेका स्वरमा भन्थे, 1 पैसामा बाहिर पुर्याइदिन्छु। दरभङ्गा स्टेसनमा पुग्नुभन्दा धेरै नै पहिले नै डब्बाका यात्रीहरू आफ्नो आफ्नो मालमत्ता मिलाउन थाले। डब्बामा हलचल भयो। मिसिरजीले पनि एकचोटि उठेर आफ्नो घुन्टालाई हेरे। सुरक्षित रहेछ। धेरै यात्रीहरू आफ्नो आफ्नो मालमत्ता गन्न थाले। कति अददा थियो हँ? खोइ यहाँ त 7 थन मात्र देख्छु। पाएँ त्यो पोको उता परेको रहेछ। बुढापाकाहरू केटाकेटीहरूलाई सम्झाउन थाले, यताउति नकुदेस् नि, हराउलास्। दरभङ्गामा बडो घुइँचो हुन्छ, हामीलाई नछाडिस्। कति घुम्टोले बेरिएका नारीहरू
असंयत भएर हडबडाएको दृष्टिले डब्बाको चारैतिर हेर्न थाले। म त त्यसै धोकधोक गरिरहेकै थिएँ कि डब्बाको चञ्चलताले खपिन नसक्नु भएर आफ्नो पोको बोकेर एकदम तयार भएँ। उभिएर मिसिरजीले भने, बाबु किन हडबडाएको? अहिले बेर छ, बस। भर्खर राजदरबार देखा पर्यो, ऊ हेर। उनले औँलाले दाहिनेपट्टिको झ्यालबाट टाढाको रातो दरबार देखाए। म बेग्रे भएर घाँटी तान्दै दरबारलाई हेर्न थालेँ। तर गाडी अझै बेगले हिँडिरहेको थियो। सिसौ, बाँस र आँपका बगैँचाको झुर मुटले दरबारलाई छेकिदियो। एक दुई गरेर साना साना सहरका किसिमका घरहरू देखा पर्न थाले। गाह्रो इँटाको तर छाना या त खर या कपडाका एकतले घरहरू, कुनै कुनै अटाली भएका घर पनि देखा पर्न थाले। मिसिरजीले भने, बुझ्यौ, त्यो रातो दरबार 9 लाख दरबार हो। 9 लाख रुपियाँ परेको छ त्यसलाई बनाउन। भोटो लागेको एउटा बुढो अहिलेसम्म निश्चल भएर केही श्लोक पाठ गरिरहेको थियो। खपी नसक्नु भएर उसले भन्यो, कसले भन्यो 9 लाख दरबार हो त्यो? त्यो त राजनगरमा छ। त्यसलाई बनाउन 1.5 करोड रुपियाँ परेको छ। 1.5 करोड। यति भनेर उसले डब्बाको चारैतिर सगर्व दृष्टि दियो, मानौ त्यो दरबार उसैको आफ्नो निवासस्थान थियो र जसका बारेमा कम्ती लागत बताएर मिसिरजीले उसको हैसियतको अपमान गरेको थियो। यात्रीहरूको ध्यान आफूपट्टि भएको देखेर खैनीको थुक बडो सिपालु किसिमले झ्यालबाट पिच्च थुकेर उसले भन्यो, बडो शोकसँग महाराज धिराजले यो दरबार बनाएको हो। कारिगरहरू इटलीबाट झिकाइए। हिन्दुस्तानमा त्यस्ता कारिगरहरू नपाएर भित्र सबैतिर रातो सङ्गमरमर छापेको छ, त्यो पनि इटलीबाटै आएको हो। ठुला ठुला ऐना, मान्छेका दोब्बर कदका ऐना, झाडफानुस, सबै काँचका सामानहरू बेल्जियमबाट। पर्दाहरू र मेज कुर्सी पलङ मोर्न चाहिँ लुगा सबै फ्रान्सेली सिल्क मखमल साटिन्छन्। काठका यावत सामानहरू इङ्ल्यान्डबाट। बुझ्यौ, 1.5 करोड परेको। 1.5 करोड। सबै उसका कुरा विस्फारित नयन भएर सुनिरहेका थिए कि गाडीको गति केही मध्यम भयो। यात्रीहरू फेरि हडबडाएर आफ्नो मालमत्तातिर लागे। म फेरि जुरुक्क उठेँ। मिसिरजीले अन्तिम चेतावनी दिँदै भने, मलाई एकदम नछाड्नु, बडो घुइँचो हुन्छ स्टेसनमा। नभन्दै स्टेसनमा बडो घुइँचो थियो। अकस्मात कुल्लीहरू डब्बामा भरिन पुग्दा घुइँचो ब्याहत थपिएको जस्तो भयो। कोलाहल यत्रो भीषण कि गाउँघरमा आगो लाग्दा मात्र हुन्छ। एउटा सानो कुल्लीले मनेर आएर भन्यो, म त्यो पोको पुर्याइदिन्छु बाहिर आधा पैसामा। भिख मागेको जस्तो गरेर त्यसले भनेको थियो। त्यसको शरीरमा एउटा कौपिन मात्र थियो। मैले मिसिरजीतिर हेरेँ। उनले ठूलो डाकोमा कुल्लीलाई हकारे, भाग। प्लेटफर्मबाट बाहिर आउन सजिलो थिएन। एउटा सानो फलामे फाटक, त्यो पनि केवल आधा मात्रै उघारेर एउटा कर्मचारी बडो अधिकारको गम्भीर भङ्गीमा उभिएको थियो। त्यसको टुइलको सेतो पेन्ट र कोट घाममा यसरी टल्किरहेको थियो, मानौ लुगामा प्लास्टर लाएर त्यसमा सुन पोतिएको होस्। लुगाभन्दा माथिपट्टि निस्केको उसको कालो मुखको चिल्लोपनमा घामको छाया टल्किएको थियो र त्यसभन्दा माथि शिरमा गाढा नीलो रङको नाइट केपको निधारबाट बाहिर निस्केको चुच्चोको पेटेन्ट छाला पनि घाममा टलक्क गर्थ्यो। एकचोटि हुलले मलाई दाहिनेतिरबाट किचेर मैले समातेको मिसिरजीको हातलाई फुत्काइदियो। म मिसिरजीको टाउकोलाई लक्ष्य गरेर चिच्याएँ, मिसिरजी! फाटकमा उभिएको टिकट चेकरले एकचोटि बडो अधिकारको वाणीले गम्भीर स्वरमा भन्यो, घुइँचो नगर, एक एक गरेर आउँदै जाऊ। अर्कोतिरबाट हुलले फेरि मलाई ठेलेर समात्न पुगेको मिसिरजीलाई मबाट छुट्याइदियो। लाग्यो ज्यान र काखीमा बलपूर्वक दृढतासँग च्यापेर राखेको आफ्नो पोकोलाई बचाएर म फाटकभन्दा बाहिर आएँ। मिसिरजीले भने, अब मोदी ऐन कहाँ जाउँ? त्यहाँ नुहाई धुवाई खाइबरी सहर हेर्न तिमीलाई लगौला। बाहिरको दृश्यमा हुलको त्यत्रो थिचोमिचो त थिएन, तर त्यहाँ पनि चहल पहल, हकार हुकुर, दौडा दौड उस्तै थियो। स्टेसनको पश्चिमपट्टिको ठूलो इनारमा सैकडौँ मानिस भेला भएका थिए। कोही पानी झिक्दै, कोही पानी थाप्दै, कोही नुहाउँदै, कोही दतुनले दाँत मल्दै, कोही त्यसै कराउँदै उभिरहेका थिए, इनारलाई चारैतिरबाट घेरेर। इनारसँगै टाँसिएको एउटा हुलुवाईको पसलमा पुरी छानिरहेको थियो, जहाँ ग्राहकहरूलाई डाकेर हात घुमाउँदै बीचमा कराइरहने एउटा ठिटो थियो। ताजा घिउमा बनेको पुरी खान यहीँ आउनुहोस्, पेडा लड्डु। नभन्दै हलुवाई स्टुलमा बसेर बास्ना आउने तत्त घिउको कराईबाट फक्क फक्क फुलेको पुरी झिकिरहेको थियो र माथि कोठाको चौकीमा बसेर उसकी दुलही होली पुरी तौलिरहेकी थिए। मिसिरजीले मेरो लोभपट्टि ध्यान दिएछन् क्या र? उनले भने,
मोदी ऐन कहाँ मिठो मिठो कुरा खान पाइन्छ, दाम पनि सस्तो। स्टेसनभन्दा बाहिरपट्टिको दृश्यलाई टोलाएर हेर्दै म मिश्रजीको पछि पछि लागेँ। कति अनगिन्ती एक्का यहाँ, कति सम्पत्ति। बैलगाडीहरूको ताती लाग्थ्यो। यहाँको सडकमा कहिल्यै सित्तिँदैन। उत्तर दक्षिणतिर गएको स्टेसनको हातासँग टाँसिएको त्यो सडक, जसबाट माटो र सुर्खी मिसिएको मसिनो धुलो आकाशमा निरन्तर उडिरहन्थ्यो। त्यसै बखतमा एउटा गाढा हरियो पेन्टले टल्किएको फिटिन आयो। गोडाले थिचेर टनटन बज्ने घन्टी, सडकमा हिँडिरहेका यान वाहन र मानिसहरूको उपर गर्वसँग बज्दै। आफू हतारसँग छेउ लागेर मलाई पनि किचिनदेखि बचाउँदै मिश्रजीले भने, राजदरबारको फिटिन गाडी हो, छेउ लाग। निसन्देह दरभङ्गा बडो ठूलो ठाउँ थियो, जसका अचिन्त्य कुरा देखेर म उत्सुकतापूर्ण र भयग्रस्त भएँ। स्टेसनभन्दा ठिक्क बाहिर सडकको उतापट्टि एउटा विशाल पोखरी थियो, जसको स्टेसनपट्टिको किनारामा मोदीहरूका केही पसल थिए, जसको प्रत्येक पसल एउटा छाप्रो थियो, जसको अगाडि काठको चौकीमा ढक्की भरी भरी चिउरा, भुजा, चना र गहुँको सत्तु, गुड र केही पुराना लड्डु, नुन, खुर्सानी र कुनै कुनै पसलमा दही पनि सजाएर राखिएका थिए। ती पसलहरू मध्ये एउटा छेउको पसलमा हामी गयौँ, जसको कर्ता धर्ता एउटी मोटी अग्ली हिस्सी परेकी मोदी ऐन थिए। मोदी दुब्लो र पातलो प्राणी ओसाराभन्दा तल बसेर बीचबीचमा खोक्दै नरियलको गट्टाको हुक्का तान्दथ्यो। मोदी ऐन र आफ्नो पसलमा भोज्य सामग्रीहरूको राशि पसलतिर ढसमस्स पलेटी मारेर बसेर व्यग्र चिन्तित स्वरमा भनिरहेकी थिए, वैद्य कहाँ गएर यसो ओखती ल्याउने जाँगर छैन तिमीलाई? फेरि कतिचोटि भन्यो हुक्काले दम बढाउँछ, सुन्नु छैन? र बीचबीचमा बरछाको आकारको एउटा सानो ताडको हाते पंखाले आफूलाई हाँक्दै र खानेकुरामा बस्न लागेका झिङ्गा र अरिङ्गाल धपाउँदै गर्थे। मिश्रजीले उसको पतिका प्रतिको एकाग्रतालाई भङ्ग गर्दै भने, मोदी ऐन। हामी दुई ग्राहकलाई देखेर भर्खरै दुलालाई उलाहना दिइरहेको स्वर एकदम कोमल बनाउँदै उसले भने, आउनुहोस्, धेरै दिनमा आउनुभयो। उसका सेता मिलेका दाँत उसको अनुहारमा टल्की मुखलाई मुस्कानको सङ्केत र आत्मीयताको आर्द्रता दिए। मतिर हेरेर बडो मिठो र मायाको स्वरमा उसले भनी, नानीलाई बडो भोक लागेको होला, हेर ओठ कस्तो सुकेको। मैले झट्ट ओठलाई जिब्रोको टुप्पोले चाटे। मोदी ऐन चौकीबाट उठेर हाम्रो स्वागतका लागि तल झरी अनि पो मैले उसको विशाल कदलाई लक्ष्य गरेँ। स्थूल र अल्गो शरीर, खुकुलो नाइटोलाई नसप्ने खालको शिरबाट छिराउन हुने बनाउनलाई ठूलो घाँटी भएको छिटको चोलो र वृहत लम्बाइको नीलो धोती, भुँडीभन्दा तलको एउटा गाँठोको भरमा अडेको चाँदीको च्याप्टा च्याप्टा र विभिन्न आकारका गहना कानमा, घाँटीमा र गोडामा च्याप्टा र जसको हात बराबर फुस्किरहने सुक्का कपाललाई फेरि फेरि जुरोमा बाँध्न शिरका उपर पुगिरहने तिनै थिइन् मोदी ऐन। त्यस्तै अल्गी स्वास्नी मानिस हतपति देखा पर्दैनन्। झन् बिहारको उत्तर भागमा जहाँ मानिसहरू मसिना खालका मात्र हुन्छन्। त कुरै भएन। एकछिन टक्क परेर उसलाई हेरिरहेँ। उसले झुकेर मेरो काखको पोको झेकेर लिई अनि मैले देखेँ उसका आँखा कति ठुला, कति काला, कति बान्गी परेका र जसका परेला कति भारी, कस्ता बाङ्गिएका। मुखको रोगन्त कालै तर कति चिल्लो र स्वास्थ्यले पुष्ट पारेर टल्काएको। उसको उज्यालो अनुहार बिचबिचको उसको हाँसोले झन् फक्रिन्थ्यो। लाग्थ्यो उसले केवल आफ्ना मिलेका दाँत यसो देखाइदिनु मात्र पर्थ्यो कि तिनका चमकले उसको पुष्ट ओठको भिजेको रातोपन र चेहराको स्वाभाविक स्वास्थ्य त्यसै टल्किन थाल्नेछ। हात, गोडा, बाहु सबै पुष्ट र फुक्क थिए। त्यही तल भुइँमा बसेर खोकिरहने व्यक्तिको खाल्डा परेको अनुहार र करङको क्षुद्र शरीरलाई देख्दा ती दुला दुलै भिन्न काल र स्थानका प्राणी जस्ता लाग्थे। अहिले मलाई सम्झना हुन्छ तिनीहरूको कोही छोराछोरी थिएनन्, किनभने त्यहाँ मैले कुनै केटाकेटीलाई देखिन। त्यसैले होला मोदी ऐनको जिउ र अनुहारमा छिपिएकोपन आउन नसकेको। छिपिएर पनि कलिलै लागेको हो कि यथार्थमा कलिलै नै थिए त्यो मोदी ऐन जो असमयमै छिपिएकी जस्ती लाग्न थालेकी। जे होस्, दुवै थोक उसमा थियो, छिपिएकोपन र कलिलोपन। उसको मेरो प्रति बडो आत्मीयताको व्यवहार थियो। उसले सोधी, बबुआ तिमी पहिलोचोटि दरभङ्गा आएका हौ? मैले मुन्टो हल्लाएर हो भने। तबसम्म मिश्रजी गुन्टाबाट धोती झिकेर नुहाउन तयार भइसकेका थिए। मोदी ऐनले मलाई भनी, तिमी पनि जाऊ नुहाउन, तलको हडहा तलाउमा निर्मल पानी छ, ठन्डा, तर किनारमै नुहाउनु, भित्र टाढा नजानु।
बडो गहिरो छ हडा। मैले बल्ल मुख खोलेँ गर्वले। यो भन्न कि मलाई पौडिन आउँछ। उसले भनी पौडिन जान्दछु भन्ने घमण्ड तलाउ वापी रह दह सामु नगर्नु। देउता बसेका हुन्छन् यिनमा र वर्गका बोली सुने भने मन पराउँदैनन्। यही हडा तलाउमा कति मयौँ भन्ने मिश्रजीले तल पुगेर मलाई बोलाए। कति अबेर गरेको बाबु, चाँडै आऊ। मोदी आइनले भनी जाऊ नुहाएर चाँडै आउनु। म चिउरा दही गुड र मिठाई ठिक्क पारेर राखिदिएकी हुन्छु। किनारमै बसेर नुहाउनु है, किनारमै। वास्तवमा त्यस्तो ठुलो पोखरी मैले देखेको थिइनँ। पूर्वपट्टिको किनारामा उभिएर पश्चिम तटलाई हेर्दा त्यतापट्टिका मानिसलाई ठम्म्याउन गाह्रो पर्ने। उसपारी आँप र सिसौको एउटा झम्म परेको कालो बगैँचा थियो। हडा नभन्दै अथाह गहिरो होला, जसको पूर्वपट्टिको किनारा स्टेसनतर्फ भएकोले मानिसहरूको प्रयोगमा आएको थियो। त्यसको उत्तरपट्टि पनि सडक भएकोले सायद त्यता पनि घाट बनेका थिए। तर पश्चिम र दक्षिणतिर जङ्गल र बगैँचा मात्र थिए। तटमा पुगेर लुगा फुकाल्न लाग्दा मलाई मोदी ऐनको चेतावनीको सम्झना भयो। उसले यस कुराको पनि इसारा गरेकी थिए कि धेरै मानिसहरू डुबेर मरेका छन्, पौडिन सिपालु पनि। उसले यसमा निवास गर्ने देउताको पनि चेतावनी दिएकी थिए। मैले पनि यो बिरानो ठाउँमा मोदी ऐनको सल्लाह मानेर किनारमै बसेर नुहाउन उचित ठाने। एकचोटि आकाशमा एउटा सानो बादल उड्दै तलाउको माथि छारी पार्दै गयो। तलाउको पानी हठात कालो भयो, जस्तो कि कसैको अनुहार हुन्छ क्रोधमा। हावाको झोक्कामा पनि अथाह जल राशिको त्यो व्यापक विस्तार लाखौं लघु लहरहरूमा आन्दोलित हुन थाल्यो। मानौ कसैले उसको एकाग्रतालाई भङ्ग गर्दै जलराशि विशुद्ध हुन्थ्यो। मलाई पनि त्यसै डर लाग्यो। किनारसँग टाँसिएर र छिटछिटै नुहाएर मोदी कहाँ किनारसँग टाँसिएर र छिटछिटै नुहाएर मोदी ऐन कहाँ आए। मोदी ऐनको प्रसन्न चेहरा मेरो भोजन सामग्रीका उप रखवाली गरेर पर्खिरहेको थियो। चिउरा धोएर पसलको पातलो पिठले थालमा राम्ररी मिलाएर राखेको थियो। त्यसैसँग 2टा लड्डु, नुन र गुड पनि। दही चाहिँ कहतारैमा थियो। मोदी ऐनले भनी, ल बसेर खाऊ, मिश्रजीलाई पर्खिनु पर्दैन, उनी सन्ध्या गरेर आउलान्, बेर लाग्ला उनलाई, केटाकेटीलाई पर्खिनु पर्दैन। उसले फेरि भनी, हडा तलाउ कत्रो अजङ्गको छ कि, कस्तो लाग्यो नानी तिमीलाई? पानी कस्तो कञ्चन र शीतल होइन? मैले सोधेँ, मोदी ऐन के त्यहाँ देउता बास गर्छन्? घमण्ड गर्नेलाई समाधानन् के? कति मानिस डुबेका छन्? कति कति? यो आजको पोखरी हो र? बडो शक्ति भएको देव बस्छ त्यहाँ। यो जस्तो पोखरी यहाँ जिल्लाभरि अरू कतै छैन। मैले पनि उत्सुकतासँग समर्थन गरेँ। भने, हो, त्यत्रो ठुलो पोखरी मैले पनि कहीँ पनि देखेको छैन। फेरि बडो मायाले मैले खाइरहेको हेरेर मोदी ऐनले भनी, बबुवा तिमी के गर्छौ? पढ्छौ कि पढ्दैनौ? मैले भने, पढ्छु। झुकेर मेरो शिर लिएर आफ्नो शिर ल्याएर उसले फेरि सोधी, के पढ्छौ नानी? ABCD पढेर के गर्छौ? घरमा जसरी मैले भन्ने गरेको थिएँ त्यही निर्धक्कतासँग मैले भने, ठुलो मानिस हुन्छु। उसले फेरि सोधी, कस्तो ठुलो मानिस? मैले यस्तो प्रश्नको उत्तर जानेकै थिइनँ। चुप लागेर खाइरहेँ। उसले नजिकै थचक्क बसेर भनी, ठुला मानिस थरीथरीका हुन्छन्, असल मानिस भने एक थरीका मात्र हुन्छन्। ठुलो हुनपट्टि नलाग्नु, असल हुनपट्टि लाग्नु नानी। खोकिरहने मोदीले कुनाबाट नाके बोलीमा भन्यो, मोदी ऐन यो तेरो कस्तो बानी जसलाई पनि अर्थी उपदेश मात्र दिइरहन्छेस्? तबसम्म मिश्रजी पनि नुहाइवरी आइसकेका थिए। मोदी ऐन जुरुक्क उठी र उनलाई सम्बोधन गरेर भनी, बबुवा भोकाएर होलान् भनेर मैले उसलाई दही चिउरा खान दिएँ। तपाईँ भात पकाएर खाने भए चामल, दाल, घिउ, तेल, दाउरा सबै थोक झिकेर राखिदिएकी छु। चुलोमा आगो पनि बालिदिन्छु, नत्र दही चिउरा नै खाए हुन्छ। उनले भने, मलाई भात पकाउने जाँगर छैन। उनलाई दही चिउरा ठिक्क पार्न मोदी ऐन चौकीमाथि उक्ली। मिश्रजीलाई खाना खुवाइबरी ऊ भित्र आफ्नो कोठामा गई। मोदी पनि खोक्दै खोक्दै उसको पछि लागेर भित्र पस्यो। मलाई लाग्यो उनीहरू पनि दिउँसोको भोजन गर्न थाले। मुखमा गाँस राखेको स्वरले मोदी ऐनले भित्रबाट भनी, त्यहाँ कौवा चिल आउला, हेरिदिनुहोला, म एकछिनमा आउँछु। हठात आफ्नो दरभङ्गा आउने प्रयोजन सम्झेर म व्याकुल भएँ। दिउँसो 11 बजेको हुँदो हो। त्यो समय जब सहर बजारको कोलाहल एक घडीका लागि शान्त हुन्थ्यो। स्टेसन शून्य थियो। सडकमा पनि गाडी या पैदल यात्री फाटफुट मात्र देखा पर्थे। टन्टलापुरको घाम चारैतिर फैलिएको थियो। आकाशमा चिलहरू बगिरहेका थिए। धेरै माथि
पसलको समीको रुखमा कहिले कहिले कौवा आएर कराउँथे। कहिले कहिले एउटी बिराली एउटा पसलबाट अर्को पसल गएको देखिन्थे। हडा पोखरीमाथि सूर्यको प्रखर घाम अनवरत परिरहेको थियो, तर अहिले पनि बादलको छाया पर्दा पानी एकछिनमै मसी जस्तो कालो हुन्थ्यो र हावाको सानो झोक्कामा पनि असंख्य लहरका साथ त्यहाँको पानी चञ्चल भएको देखिन्थ्यो। मैले मिसिरजीलाई ढिपी गरेँ, सहर हेर्न जाउँ। उनले आश्चर्यसँग भने, यस्तो घाममा? मैले ढिपीमाथि ढिपी गरेँ र उनलाई यति बेग्र पारेँ कि उनले उठेर एउटा एक्का लिनु पर्यो। सहरको पुरा परिक्रमाको निमित्त होइन कि नगर दर्शनको पहिलो कदमका लागि मात्र। एक्काले राजदरबारसम्म हामीलाई पुर्याइदियो। त्यहाँ एक्काबाट ओर्लेर हामी पैदल हिँड्न थाल्यौँ। अजङ्गको फलामे फाटकनेर उभिएर लाल दरबारलाई हामीले हेऱ्यौँ, जसका सम्बन्धमा बिहान रेलगाडीमा बुढो यात्रीले भनेको थियो कि 1.5 करोडको लागत परेको छ त्यसलाई बनाउन। आँखाले भ्याउन्जेल लामो दरबार, त्यस्तै विशाल फूलको बगैँचा जसमा नाना प्रकारका सिङ्गारे रुख र फूलका बिरुवाहरू लागेका थिए। फाटकमा उभिएको बन्दुकधारी रक्षकले हामीलाई हकार्यो, के हेरेको, भाग यहाँबाट। त्यहाँबाट हामी हात्तीसार, घोडासार, असबाबा खाना हेर्दै हिँड्यौँ। 101 चमत्कारका वस्तुहरू। फेरि त्यताबाट बजारपट्टि लाग्यौँ। दरभङ्गा सहर तिनताका एकै ठाउँमा स्थित थिएन। मोहल्ला टोल टोल आपसमा छुट्टिया थिए। एक ठाउँबाट अर्को ठाउँ जाँदा गाउँको सानो खण्डलाई पार गर्नु पर्थ्यो। खेत बारी ताडका ठुला ठुला रुख र बीचबीचमा ताडी खानाका झोपडीहरू, ठाउँ ठाउँमा ठुला ठुला नालाहरूलाई मोहल्लाभरिका फोहोर गजगज गरेर उम्लिरहन्थ्यो। सहरका बाबुहरू खोपडाका छाना भएका बङ्गलाका उच्च बरन्डामा ठुला ठुला भारी किसिमका च्याप्टा खालका आरामी कुर्सीमा जसमा शरीरलाई केवल आधा सुताएर मात्र राख्न सकिन्थ्यो, लेटेर दिउँसोको शून्यतापट्टि हेरिरहेका थिए। कहिले कहिले सडकको माटोलाई धुलो पार्दै 1, 2 एक्का या बैलगाडी पास गर्थ्यो। दरभङ्गा सहरको लामो भ्रमणले आँखामा अनौठा अनौठा दृश्य भर्दै तर शरीरमा तीव्र थकान लिँदै साँझपख हामी फेरि मोदी ऐन कहाँ आइपुग्यौँ। मिसिरजीले लखत्रान भएर थचक्क चौकीमा बसेर लामो सास ताने। मोदी ऐनले 1 बाल्टी पानी र लोटा ल्याएर भनी, तपाईहरू धेरै थाक्नुभयो होला, हातगोडा धोएर थकाइ मार्नुहोस्। हेर बबुवालाई बिचरा। जस्तै मायाको वचन उस्तै उसको हेराइ पनि। मिसिरजी उठे, लोटा टिपी र भने, म यसो पोखरीतिर जान्छु, त्यहाँ सबै कुराबाट निवृत्त भएर आउँछु अनि मलाई काममा बाहिर जानु छ। म पनि पोखरीमा जान भनी उठेँ। मोदी ऐनले मलाई रोकेर भनी, पर्दैन, नानीले जानु पोखरी, अहिले कुबेलामा थाकेको पनि छौ। मैले त्यही पिँढीमा गोडा मुख धोएँ र नाङ्गो चौकीमा आएर बसेँ। मोदी ऐनले एउटा ठुलो लालटेन बाली र त्यसलाई फलामको एउटा पातलो डन्डीमा झुन्डाइदिई एक एक गरेर अरू पसलमा पनि बत्ती बले, स्टेसनमा पनि बत्ती बल्यो। एकछिनमा साँझ झमक्क पर्यो। किथ्रो र झ्याउकिरीको तीखो ध्वनिले बेलुकाको वातावरण गुन्जरित हुन थाल्यो। हडा पोखरी अन्धकारमा लुप्त भयो। केवल बाक्लो कालो निस्तब्धताको एउटा पत्रो त्यसमाथि परेको जस्तो थियो, जसका उपर असंख्य जुनकिरी बल्दै निप्दै उडिरहेका थिए। हडाका उपर साँझ विशेष रूपले बाक्लिया जस्तो मलाई लाग्यो। मैले शिथिल स्वरमा भने, मोदी ऐन, हडा पोखरीमा सधैँ साँझ यस्तै कालो हुन्छ? उसले एकचोटि मतिर पुलुक्क हेरी। अँध्यारोले होला, मलाई लाग्यो टाढाबाट मतिर हेरिरहेकी छ। तर उसको स्नेह बाणीले आश्वस्त भएर उसले भनेको मैले सुने, नानी, हडा एउटा विशेष किसिमको पोखरी हो। मैले सोधेँ, कस्तो? उसले भनी, यो बडो प्राचीन पोखरी हो, महाभारतको पालाको। जबकि यो ठाउँ आटव्य जङ्गल थियो, जसको बीचमा एउटा सानो पोखरी। अनि पछि पछि जङ्गल मासिँदै गयो। गाउँ र मानिसहरूले जङ्गललाई पेल्दै हिँडे र कालान्तरमा यो ठाउँमा बस्दै नै बस्यो। र पछि दरभङ्गाको अहिलेको महाराजको पुरुखाले आफ्नो जमिनदारी भित्र पारे। मोदी ऐनले एकसुरे बोलीमा भनिरही म बेसरी थाकेको थिएँ र उसको बोलीको एकसुरले म तन्द्रामा परेको जस्तो भएँ। ऊ भन्दै गई, यही तलाउको किनारामा त्यस बखत यो तलाउ एउटा सानो वापी थियो, झारै झारले घेरिएको। बसेर एउटी मछुवारिन माछा बेच्थे। मछुवारिन अल्गी थिई, हिस्सी परेकी र मोटी र जस्तो कि चलन छ उसको शरीरभरि चाँदीका गहनाहरू हुन्थे। उसको घर कहाँ थियो, ऊ कहाँ माछा मार्थे, यी सब कुरा उसैलाई थाहा थिएन। तर उसका माछा असल हुन्थे। त्यसो हुनाले ऊ आफ्नो ठाउँमा बस्दा नबस्दै उसका माछाको बिक्री भइसक्थ्यो। म चुप्प लागेर लट्ठिएको देखेर
उसले कथालाई भन्दा भन्दै थामी र सोधी, सुनिरहेछौ नानी? मैले भने, अनि नि मोदी आइन्। एक दिन ऊ सधैँको जस्तो माछा लिएर तलाउको किनारामा आफ्नो कुनामा आएर बसे। त्यस दिन एउटा ठुलो रोहु माछा थियो उसको डालामा। त्यसै बखतमा दरभङ्गा राजाको एउटा नामी तान्त्रिक तलाउमा नुहाएर दुर्गा कवच पाठ गर्दै आइरहेको थियो। उसले रातो धोती, रातो भोटो र रातो काने टोपी लगाएको थियो। मछुवारिनको डालोको त्यो राम्रो रोहुलाई देखेर त्यसलाई किन्यो। मछुवारिन त्यत्रो ठुलो माछा एउटा ग्राहकले किनेको देखेर खुसी भई र हाँसेर पण्डितलाई भनी, पण्डितज्यू, तपाईँको घरभरिलाई यसले मनग्गे पुग्ला। उसले हाँस्दा देखिएका उसका मिलेका दाँतको चमकले मछुवारिनको अनुहार टलक्क भएर टल्क्यो र उसका ओठ रसाएका जस्ता चिल्ला भए। तान्त्रिकले त्यो सुन्दर नारीलाई मक्क परेर हेरिरह्यो कि त्यसै बखत एउटा चिलले झम्टेर तान्त्रिकका हातको माछा चटक्क टिपेर उड्यो। तर माछा यति भारी थियो कि चिलले टाढा लैजान सकेन। 50 टेक जति पर लगेर झारिदियो। मछुवारिन एकचोटि फेरि हाँसी। तान्त्रिकले बडो गौरसँग मछुवारिनलाई हेर्यो। उसलाई लाग्यो कि हाँसो पछिको चेहरा कुनै प्राचीन नारीको छ, जसमा मुख्य भाग वेदनाको मात्र छ, हाँसो मात्र ताजा र अहिलेको। उसले बुझेको जस्तो गरी सोध्यो, मछुवारिन, तिमी किन हाँस्यौ? को हौ तिमी? मछुवारिनले भनी, म को हुँ, तिमीलाई के चासो? हाँसेको किनभने कलियुगमा मानिस मात्र खिएनन् कि पशुपन्छी पनि खिसके। हेर न, त्यो रोहुलाई चिलले उडाएर लैजान सकेन। पहिले मानिसहरू पराक्रमी र हात्ती जस्ता शक्ति राख्ने हुन्थे र पशुपन्छी पनि त्यस्तै बलिया। महाभारतको पालामा कुरुक्षेत्रबाट एउटा योद्धाको शरीरलाई टिपेर उडेको चिलले यही वापीमा आएर त्यस सबलाई फ्याँकेको थियो। कहाँ कुरुक्षेत्र र कहाँ दरभङ्गा। त्यत्रो दूरी र योद्धाको भारी शरीरलाई बोकेर उड्नु यति टाढा कत्रा चिल हुँदा हुन्। कति शक्तिशाली तिनताका। तान्त्रिकले फेरि सोध्यो, तिमी को हौ, बताऊ यो कुरा तिमीलाई कसरी थाहा पायौ? तान्त्रिकले फेरि सोध्यो, तिमी को हौ, बताऊ यो कुरा तिमीले कसरी थाहा पायौ? मछुवारिनको मुखबाट मुस्कान हठात उडेर गयो। मछुवारिनको मुखबाट मुस्कान हठात उठेर गयो। विषादले त्यो भरियो। उसले आफ्नो डालो टिप्दै भनी, म को हुँ, त्यसको तिमीलाई के प्रयोजन? तान्त्रिक किञ्चित अधिकारको स्वरमा केही भन्दै थियो कि डालो बोकेकी मछुवारिन सुनेको नसुने गरेर हिँडी। तान्त्रिकले बाटो छेकेर रहस्य उद्घाटन गर्ने उद्देश्यले कड्केर भन्यो, मछुवारिन, थाम, तिमी को हौ? मलाई नबताएर जान पाउँदिनौ। तर तबसम्म मछुवारिन अलोप भइसकेकी थिए। न त्यहाँ मछुवारिन नै थिए न उसको डालो। केवल तान्त्रिकले कड्केको ध्वनि केही बेरसम्म बिहानको वायुमण्डलमा गुन्जिरह्यो र केही दूर भुइँमा खसेको रोहु माछा बिहानको घाममा टल्किरह्यो। मैले बडो व्यग्र भएर सोधेँ, अनि के भयो मोदी आइन्? अनि के भयो र? तान्त्रिक सोझै दरबारमा गयो। अनि के भयो र? तान्त्रिक सोझै राजदरबारमा गयो र राजालाई सबै वृत्तान्त सुनायो। अनि तान्त्रिककै सल्लाहले वापीलाई खन्ने निर्णय भयो। महाभारतको योद्धाको शरीरको हाड केही फेला पर्छ कि भनेर। 5000 ज्यामीले 6 महिना रात दिन गरेर यसलाई खने। धेरै हाडखोड पाइयो। तिनलाई गङ्गाजीमा लगेर अनुष्ठानपूर्वक सेलाए। यहाँको यो सानो वापी खनिएर यत्रो ठुलो पोखरी भयो र यहाँबाट हाड पाइया हुनाले यसलाई हडा पोखरी भन्छन्। मैले बडो उत्कण्ठाले सुकेको स्वरमा भने, अनि? मोदियाइनले भनी, त्यति यो कथा यस तलाउको। अब तिमी खाइबरी सुत, थाकेको हौला। थाकेको म निश्चय नै थिएँ। दिनभरिको सहरको प्रदक्षिणाले गर्दा शरीर अत्यन्त क्लान्त भएको थियो। आँखा पनि बीचबीचमा थकानले भारी भएर त्यसै चिम्लिन खोज्थे। तर साथै मछुवारिनको कथाले उत्तेजित पनि हुन्थे। त्यसै बखतमा सन्ध्या सिद्धाएर मिसिरजी पसलभित्र पसे। उनले भने, मोदी आइन्, बाबुलाई राम्ररी खुवाइएर सुताउनु। म बाहिरै खान्छु, धेरै राति भएपछि फर्कुला। 2 स्टेसन अगाडि जानु छ, गाडी पनि आउने बखत भयो, म हिँडेँ। म हतारिएर उहिनेर पुगेँ र ढिपी गर्न थालेँ, म पनि जान्छु। मिसिरजी यसपालि त केही गर्दा पनि मानेनन्। मोदी आइनले पनि भनी, कहाँ जान्छौ थाकेको शरीरलाई लिएर यो रातमा? मिसिरजी आइहाल्छन् नि फर्केर 4-5 घण्टामा। ल हिँड, खाएर सुत, म भन्टाको तरकारी भुटिदिन्छु, दुध र भुजा खानु। मिसिरजी स्टेसनतर्फ लागे। मोदी आइन चुलोमा बसेर भन्टा तार्न थाली। भित्रको कोठामा मोदी खोक्दै बसिरहेको थियो। म एकछिन एक्लै चौकीमा बसेर अँध्यारोले ढाकेको दरभङ्गा सहरलाई हेर्न थालेँ। बीचबीचमा झल्यास भएर मछुवारिनको सम्झना हुन्थ्यो। सम्झिन्थे अहिले जुन पोखरी रात्रिको निष्पट्ट अन्धकारमा विलीन भएको छ, त्यसको किनारमा त्यो बस्थे। यही पसलको थलोनेर कतै। म चौकीमा धेरै बेरसम्म बस्न सकिन, चुलोनेर पुगेँ। मोदी आइनले भनी, भोक लाग्यो नानी? बस, एकछिनमा सबै थोक तयार पारिदिन्छु। मैले भने,
मोदी ऐन महाभारतको कालमा मानिसहरू त्यति पछिसम्म बाँच्छन् र मसुरेन्थी र साँच्चै उसले भनी किन बाँच्दैनन्? प्रेतात्मा भएर जुग जुगान्तरसम्म बाँचिराख्छन्, आफ्ना प्रियजनहरूको नजिकै भइरहन खोज्छन्। कुनै न कुनै वान्छाले, कुनै न कुनै पूर्ति नभएको कामनाले उनीहरूलाई अमर पारेर मृत्युलोकमा दृश्य अदृश्य आकार स्वरूपमा घुमाइरहन्छ। मैले पक्क परेर सोधेँ, अहिले पनि होली त्यो स्वास्नी मानिस? मोदी ऐनले तरकारीलाई आगोबाट झिकिएर भनी, होली नि, ल बस खान। उठेर गएर पिर्का लिएर आई र मलाई बस्न भनेर उसले मनेर राखिदिए। यो नौलो ठाउँमा एउटा नौली आइमाईले दिएको दुध, भुजा, गुड र भण्टाको तरुवा खाँदा मलाई बडो बिरानो र एक्लो भएको अनुभव भयो। घरमा आमालाई सम्झी, बालाई सम्झी, भाइ बहिनीहरू अघि नै खाएर सुतिसके होलान्। मिसिरजी कहिले फर्कने हुन्? आएनन् भने मेरो मन आत्तियो। मलाई सुत्न भनेर चौकीमा एउटा काम्लोमाथि निलो च्यादर बिछाइदिएकी थिए मोदी ऐनले। एउटा मैलो तकिया सिरानीपट्टि राख्दै उसले चौकीबाटै मलाई हेरेर भने, किन नखाएको नानी? चाँडै खाऊ र पेटभरि खाऊ। यी हेर, बिछ्याउन लगाइदिएसँगै तिमीलाई सुत्न। म छिट्टै खाएर उठेँ। हात धोएर बिछ्याउनमा आएर पल्टेँ। मोदी ऐनले भाँडाकुँडा मलेर अगेनानेर ठाडो पारेर राखे अनि एउटा डिबरी लिएर आई र त्यसलाई चुलोमाथि राखिदिए। तारमा झुन्ड्याएको लालटेनलाई निभाइदिए। अब केवल चुलोमाथिको मुस्लो धुवाँ फ्याँकिरहने डिबरीको रातो राँकोले त्यहाँ क्षीण प्रकाश दिन थाल्यो। बाहिर निर्जन रात्रिको असङ्ख्य किराहरूको मसिनो आवाज मात्र थियो। मोदी ऐनले एकचोटि कोठाको चारैतिर हेरेर सबै कुरो ठिक्क पाएर मलाई हेर्दै भने, ल अब सुत, डराउन त डराउँदैन नि नानी? मैले बडो बलपूर्वक साहस देखाउँदै मुन्टो हल्लाएर भने, डराउँदिन। जाँदा जाँदै उसले भनी, म त्यही भित्रको कोठामा हुन्छु, चाहिए मलाई बोलाउनु मोदी ऐन भनेर है। ऊ जाने बित्तिकै रात्रि निष्पट एकान्त भयो। डिबियाको रातो शिखा कहिले हल्लिन्थ्यो र त्यसैका साथ कोठामा तमाम छायाहरू पनि हल्लिन थाल्थे। भित्ताका छायाहरू, ढक्कीको, गुन्टाको, लट्ठीको, बोराको छाया कहिले कहिले दायाँ बायाँ गरेर हल्लिन्थे, पिङ खेलेको जस्तो, र कहिले मच्चिन छाडेर एकै ठाउँमा थर्किन थाल्थे। डिबियाको बत्ती कहिले कहिले चटचट गरेर चर्किन्थ्यो र बत्तीको मुखमा गाँठै गाँठा बन्दै जान्थे। केवल धुवाँको मुस्लो एकनासँग छानापट्टि गइरहेको थियो। मलाई बिस्तार बिस्तार डरको सञ्चार हुन थाल्यो। यसरी एक्लै म कहिल्यै पनि सुतेको थिइनँ। मछुवारिनको कथा पनि झलझल सम्झिन थालेँ। मेरो मुटु डरले काँप्न थाल्यो र शरीरमा काँडै काँडा उम्रियो। लाग्यो बाहिर निस्तब्धलाई भङ्ग गर्दै पानीमा कसैले छप्प गर्यो। म एकदम भयभीत भएर कराएँ, मिसिरजी? मोदी ऐनले भित्रैबाट सोधी, के हो नानी? मैले भने, हडा पोखरीको पानीमा छप्प भयो। उसले भनी, सुत सुत, माछा उब्रेको पानीमा। मोदीले प्राणै दिउँला जस्तो गरेर लहरे खोकी खोक्न थाल्यो। मोदी ऐनले कुन्नी के भो भन्दै उसको छातीमा मालिस घस्न थाली। मोदीले भने, कफ भरेको गलाले भन्यो, ओह, मर्न पाए पनि हुन्थ्यो। मोदी ऐनले भनी, के राति अमङ्गल कुरा भनेको मोदी? मालिसले अब तिमीलाई ठिक हुन्छ, सुत्ने कोसिस गर। एकछिनपछि भित्र कोठाको हलचल शान्त भयो। सायद तिनीहरू सुते। मोदीले भारी आवाजले एकनासँग सास फेरेको बाहिर सुनिन थाल्यो। फेरि रात्रिको भयावह निस्तब्धता, दियोको प्रकाशको सानो घेराभन्दा माथिको निबिड अन्धकार र रात्रिको निशाचरी किराहरूको मसिनो तीको गुन्जन र कोठाको भित्तामा हल्लिरहने मच्चिने थर्किने छायाहरू। म फेरि भयभीत हुन थालेँ र बार बार मछुवारेनको प्रेतात्माको सम्झनाले म निसासिया जस्तो हुन थालेँ। दिनभरिको हिँडाइले शरीर थाकेको लथपथ थियो र आँखामा लट्ठिएर निद्रा आउन खोज्थ्यो, तर डरले गर्दा भुसुक्क निदाउन सकिन। कसो कसो आँखा लाग्ने बित्तिकै सपना देखेको जस्तो लाग्थ्यो र त्यसै डरले फेरि पनि बिउजिहाल्थे। सपना र विपना दुवैमा एकनासको डरका तस्बिर मात्र खिचिन्थे। एकचोटि त्यसै आत्तिएर फेरि चिच्याएँ, मिसिरजी? मोदी ऐन के भो के भन्दै आई। मोदीले फेरि खोकेको सुने। मोदी ऐनले भने, तिमीलाई डर लागेछ बिचरा, म यहीँ तिमिनेर बसिरहन्छु। मलाई निर्धक्क भयो र लाग्यो म निद्राको लट्ठैमा पर्न थालेँ। मोदी ऐनले भनी, तिमीलाई कथा मनपर्छ, सुनाऊ? मैले बडो आश्वस्त मानेर भने, सुनाऊ मोदी ऐन। मोदी ऐन कथा भन्न थाले। उसको एकनासको स्वरमा जस्तो कि उसको बानी थियो। टाढाबाट सुनिएको जस्तो बाणीमा उसको स्वर मेरो कानमा परिरहेको थियो। निर्धक्क भएकोले भित्ताको छायाको हल्लाइ अब एउटा कौतुक खेला जस्तो
मात्र लाग्यो। दिनभरिको परिश्रमले शरीरको रगरगमा निद्राको सञ्चार गरिरहेको थियो। हडामा बीचबीचमा छपछपको ध्वनि हुन्थ्यो, टाढाबाट सुनिएको कुनै ध्वनि जस्तो। बिहान स्टेसनको कोलाहल र हुलमुलको दृश्य, लाल दरबार, हात्तीसार र शहरका अरू दृश्यहरू मेरो थाकेको मस्तिष्कमा धोइएको रङ्ग जस्तो फिक्का हुँदै गइरहेका लाग्यो। म बीचबीचमा झपक्क निदाउँथे पनि र सपनाका तस्बिर एकपछि एक गरेर हेर्न थाल्थेँ। यी सबका बीचमा मोदी ऐनको झन लट्ठ पार्ने एक सूर्य कोमल बोली लगातार कानमा परिरहेको थियो। हुरी वर्षा सिद्धिएपछि बाहिर छानाबाट बिस्तारै तप तप गरेर पानीका थोपा खसेको जस्तो। ऊ भन्दै थिए, एकादेशमा धेरै वर्ष पहिले भारतवर्षमा हस्तिनापुर भन्ने एउटा ठुलो राज्यको राजधानी थियो। त्यहाँका राजा धृतराष्ट्र भन्ने बुढा अन्धा थिए। अन्धा भएकोले गद्दीमा बस्न पाएनन्। राजा हुनका लागि उनका छोरा र भतिजाहरूमा कलह हुन थाल्यो। धृतराष्ट्रकी रानी गान्धारी बडो पतिव्रता थिइन्। त्यसो हुनाले पतिले आफ्नो आँखाले विश्वको सुन्दर रचना हेर्न पाउँदैनन् भने पनि मैले पनि आँखाको भोग गर्नुहुन्न भनेर आँखामा सधैँ पट्टी बाँधेर बस्थेन्। उनीहरूका 100 छोराहरू थिए। जेठाको दुर्योधन नाउँ थियो। धृतराष्ट्रको खलकलाई कौरव भन्थे। धृतराष्ट्रका 5 जना भतिजा थिए। तिनमध्ये जेठा थिए युधिष्ठिर। यी 5 जना भाइलाई पाण्डव भन्थे। छोरा र भतिजाहरूमा कलह बढेको हुनाले धृतराष्ट्रले बुढाहरूको सल्लाह लिएर भतिजाहरूका लागि राज्य छुट्याएर अर्को राजधानी बनाइदिए, इन्द्रप्रस्थ। जमुना पारी हस्तिनापुरको उत्तर पूर्वपट्टिको ठूलो खाण्डप्रस्थ जङ्गललाई फाँडेर इन्द्रप्रस्थको स्थापना भएको थियो। जमुना पारी हस्तिनापुरको उत्तर पूर्वपट्टिको ठूलो खाण्डप्रस्थ जङ्गललाई फाँडेर इन्द्रप्रस्थको स्थापना भएको थियो। खाण्डप्रस्थमा पहिले जङ्गलमा निवास गर्ने धेरै जातिहरूका बस्तीहरू थिए र त्यही ठाउँमा जङ्गल फाँडेर धेरै आर्य परिवारहरू पनि बस्ती बनाएर बस्थे। इन्द्रप्रस्थको स्थापनामा यी सबै बस्तीहरू मासिए। जङ्गलमा बस्ने आदि जातिहरू उत्तरतिर बाक्ला जङ्गलभित्र पस्दै गए। तर खेतीबारी गरेर बसेका परिवारहरूको बडो बिचल्ली भयो। उनीहरूको घरद्वार निर्मूल भयो। त्यसै बेगर हुन गएका परिवारमध्ये एउटा क्षेत्रीय परिवार थियो, जसमा एउटा सानी बालिका थिए जसको नाउँ ल सम्झे नारी थियो। नारी भनेको थाहा छ तिमीलाई? किन थाहा हुँदैन मलाई? नारी भनेको स्वास्नी मानिस। मोदी ऐनले भने, हो, म जस्तै स्वास्नी मानिस। तिमीलाई धेरै कुरा आउँदो रहेछ नानी। यो प्रशंसाले मलाई बडो सन्तोष भएको अनुभव भयो। आँखामा निन्द्रा धेरै चढिसकेको थियो। घरमा पनि आमाहरू सुत्ने बखतमा यस्तै कथा सुनाउनुहुन्थ्यो र सुन्दा म भुसुक्क निदाउँथे। अहिले पनि घरैको जस्तो रमाइलो भइरहेको थियो। कथा पनि घरैमा सुनेको जस्तो। साँच्चै यो कथा पनि आमाले कहिले भनेको थियो जस्तो लाग्यो मलाई। मेरो शरीर लट्ठिँदै गयो। एउटा अवर्णनीय आनन्दमा पस्दै गए जस्तो। सबै कुरो मानव बिर्सियो। केवल मोदी ऐनको कोमल कण्ठको आवाज र त्यस आवाजले चित्रित गरिरहेको कथाको तस्बिर मात्र बाँकी रह्यो मेरो चेतनामा। नारी त्यस समय एउटी सानी नग्निका बालिका थिए। इन्द्रप्रस्थको राजधानी बनाउँदा असङ्ख्य मानिसहरूको भिड त्यहाँ लाग्न थाल्यो। रात दिन गरेर बिस्तार ठूला महलहरू खडा हुन थाले। बगैँचा बाटिका लगाइए। कारिगरहरूले सुन्दर मूर्तिहरू गढेर ठाउँमा उभ्याएर राखिदिए। इन्द्रप्रस्थको शोभाले इन्द्रपुरीलाई पनि मात गर्न थाल्यो। तयार भएको त्यस नयाँ नगरमा नौला किसिमका पोसाक पहिरन भिरेका मानिसहरू आएर बस्न थाले। गाना बाजाले बजार रमाइलो भयो। हात्ती आए, घोडा आए रथ ठुला सिंगारिएका, अस्त्र शस्त्रले सुसज्जित वीर रक्षकीहरू आए। बालिका नारी बडो विस्मयसँग आँखा फारेर यो विराट परिणति हेर्थी। सडकमा नाङ्गै कुद्दै आफू जस्तै बालबालिकाहरूको हुलमा एउटा ठाउँबाट अर्को ठाउँमा नयाँ चमत्कारका कुराहरू हेर्दै हिँड्थी। तर आमा बुवाहरूलाई भने बडो पीर परेको थियो। घरबारी हरान भइसकेको थियो। सहर स्थापना हुँदा ज्यामी भएर धेरैले काम पाए। धेरै सहरकाले अरू किसिमका पेशा पनि अंगीकार गरे। कति आइमाईले गणिका वृत्ति लिए। पेट त यहाँ केना प्रकारेण पालिन्थ्यो, तर आफ्नो स्वतन्त्र खेती वृत्ति भएकाले त्यहाँ पूर्व निवासीहरू बडा दुखी भएका थिए, तर केही उपाय थिएन। एक दिन बडो सज धज र आयोजनाका साथ पाण्डवहरूले आफ्नो सहरमा प्रवेश गरी
त्यत्रो हुल थियो त्यहाँ त्यस दिन, जुन दिन उनीहरू गृह प्रवेश गरिरहेका थिए। ठुलो यज्ञ भयो। ब्राह्मण र पुरोहितहरूले उच्च कण्ठले वेद पाठ गरे। शस्त्र अस्त्रको प्रदर्शन भयो र भेला भएका सैनिक र नागरिकहरूले ठुलो स्वरमा पाण्डवहरूको जय जयकार गरे। यज्ञ धुमले व्याप्त आकाश धेरै बेरसम्म जय ध्वनिले प्रकम्पित भइरह्यो। बालिका नारीले यो सारा आयोजना र प्रदर्शन बडो कौतुकमयताका साथ हेरी, जसले देखि पाण्डवहरू बडा सुन्दर युवक रहेछन् र उनकी स्त्री द्रौपदीको सुन्दरताको कसले बयान गर्न सक्थ्यो। उसले देखि पाण्डवहरू बडा सुन्दर युवक रहेछन् र उनकी स्त्री द्रौपदीको सुन्दरताको कसले वर्णन गर्न सक्थ्यो। घर घरमा सबै पहिलेदेखि नै उसको चर्चा गर्थे। सानी भएर पनि नारी बालिकाले यो बुझी कि द्रौपदी 5 प्रताप युद्ध कुशल पुरुष रत्नहरूकी सम्मिलित प्रेम पात्र भएकीले उसका नाक, भ्रिकुटी, ग्रीवा गर्वले चढेका थिए। पाण्डवहरू इन्द्रप्रस्थबाट आफ्नो दिन प्रतिदिन बढ्दै गएको राज्यको शासन गर्न थाले। इन्द्रप्रस्थले एउटा राजधानीको साधारण गतिमा प्रवेश गर्यो। त्यहाँका नागरिकहरू आफ्ना आफ्ना वृत्ति र रोजगारमा लागे। सहरको नूतनता बिस्तार बिस्तार समाप्त हुँदै गयो। विस्थापित परिवारहरू पनि एक एक गरेर नगरका स्थायी नागरिक परिवारमा परिणत हुँदै गए र उनीहरूले क्रमशः पूर्ण रूपले नागरिकतालाई ग्रहण गर्न थाले। नारी बालिकाबाट अलि ठूली हुँदै गई। कम्मरमा कन्दनीको सहाराले सानो वस्त्रखण्ड बेर्न थाले। तर हस्तिनापुरको दुर्योधनको दरबारमा र इन्द्रप्रस्थको युधिष्ठिरको दरबारमा भित्री प्रतिस्पर्धा बढ्दै गयो नित्य प्रति। दुर्योधनलाई पाण्डवहरूको बढ्ती भएको असह्य हुन थाल्यो। उता पाण्डवहरू पनि प्रतिरक्षाको तयारीमा लाग्न थाले। दुवैमा युद्ध त भएन, तर सामरिक तयारी हुन थाल्यो। एक प्रकारको शीत युद्धको वातावरण बन्न गयो हस्तिनापुर र इन्द्रप्रस्थका बीच। बाहिर देखाउन भने औपचारिक सम्बन्ध राम्रो नै रहेका थिए। परिवारहरूले गर्नुपर्ने सामाजिक अथवा धार्मिक अनुष्ठानहरू दुवै परिवार सम्मिलित भएर गर्थे। तर भित्रभित्र वैरको भाव पनि बढ्दै गएको थियो। दुवै तर्फका धेरै बुढापाकाहरूले यसलाई शान्त गराउने प्रयत्न पनि गरे। एक दिन दुर्योधनले ठूलो जुवाको आयोजना गरेर युधिष्ठिरलाई निम्ता पठाए। चिन्ताका दूत छात्र धर्म अधीनको मर्यादापूर्ण मनोरञ्जन मानिन्थ्यो। युधिष्ठिर लावा लस्कर लिएर हस्तिनापुर आए। दुर्योधनले ढोकासम्म आएर उनको स्वागत सत्कार गर्यो। भन्छन्, दुर्योधनको मामा शकुनीले जाल गरेर प्रत्येक बाजीमा युधिष्ठिरलाई हराउँदै गए रे। जुवाको नशा चढेको युधिष्ठिर किन मान्थे? एक एक गरेर उनले दाउमा मुद्रा राखे। फेरि मणि माणिक्यादिहरू अनि यावत चल सम्पत्ति। पछि जुवा रन्किँदै जाँदा राजपाटमा राख्दै हार्दै गए। अन्तमा पागल भएर आफ्नी द्रौपदीलाई पनि दाउमा राखे। मारा भन्ने तुमुल स्वरले दूत स्थल कम्पित गर्दै कौरवहरूले द्रौपदीलाई जितेका थिए र भन्छन्, आफ्नो इबी साम्न रजस्वला भएकी द्रौपदीलाई सारा सभाको मध्यमा निवस्त्र पारे दुशासनले, जो दुर्योधनका एउटा दुस्साहसी भाइ थिए। निर्जन निकुञ्जमा प्रवाहित भइरहने कुन निर्झरिणीको अजस्र ध्वनि जस्तो मोदियाइनको बोली नथामिएर मानव बगिरहेको थियो। मेरो थाकेको र निद्राले भरिपूर्ण भएको मस्तिष्कको कुनै भित्री तहमा त्यो एकनासँग बज्रिरहेको थियो। कहिले कहिले लाग्थ्यो म निदाइसकेको छु र सपनाका तस्बिर मेरो निद्रित चेतनाका उपर कथाको धारावाहिक क्रममा एक एक गरेर परिरहेका थिए। कुनै कहिले हो त्यो पनि सम्झना छैन। एकनासको स्वरमा कथाको वर्णन गर्दा गर्दै मोदियाइन मेरो अर्धचेतनामा इन्द्रप्रस्थकी एउटी नारीसँग मिसिन पुगी। लाग्थ्यो एकदम सपनाका कुरा हुने सबै केवल ध्वनि मात्र बाहिरबाट परिरहेको थियो मेरो कानभित्र, र त्यो ध्वनि थियो मोदियाइनको कण्ठको एकनासको। सायद यो पनि हुन सक्छ मेरो कथा सुन्ने उत्सुकताको जोरले गर्दा कान त खुला रहे, तर मेरो बालकको कलिलो शरीर थाकेर निदाइसकेको थियो। कुन्नी कहिले देखियो मोदियाइनले आफ्नै जीवनको वृत्तान्त जस्तो गरेर भन्न थाली। मेरा आमाबाबुहरूले भने द्रौपदीको चिरहरण एउटी नारीको अपमान मात्र होइन कि ठूलो अनिष्टको अपरिहार्य सूचक हो। घर घरमा यसको चर्चा भयो र सबै अनिष्टको आशंकाले त्रस्त भए। लगत्तै फेरि पाण्डवहरूले वन जानु पर्यो। 12 वर्षका लागि इन्द्रप्रस्थ वीरान भयो। त्यहाँका ठूला ठूला दरबार खाली भए। मानिसहरूको रोजगार खोसियो। त्यहाँका नागरिकहरू एक एक गरेर हस्तिनापुर लागे। इन्द्रप्रस्थ एकदम शून्य भयो। हाम्रो परिवार क्षेत्रीय भएकाले मेरो बा इन्द्रप्रस्थको पाण्डव दरबारमा रक्षक दलको तल्लो कक्षाको एउटा पदाधिकारी हुनुभएको थियो।
हाम्रो खेतबारी नष्ट भएपछि बाले सानो पद भए पनि जागिर खानु परेको थियो र जसबाट हामी नयाँ जीवन बिताइरहेका थियौँ। एक प्रकारले निर्धक्क भएर त्यो पनि फेरि खोसियो। पाण्डवहरू वन गएपछि इन्द्रप्रस्थमा दुर्योधनको कब्जा भयो र त्यहाँका रक्षकहरू सेवामुक्त गरिए। किनभने रे पाण्डव पक्षी भएकाले कौरव दलमा यिनीहरूलाई सामेल गर्दा सुरक्षा हुँदैन भनेर। हाम्रो परिवार फेरि बिचल्लीमा पर्यो। हामीहरू जस्तै बिचल्लीमा पर्ने असङ्ख्य परिवारहरू थिए र उनीहरूकै सरह हामी पनि ताती लाग्दै पश्चिमतिरको ठुलो राजधानी हस्तिनापुर पुग्यौँ। म त्यस बखतमा 8-9 वर्षकी हुँदी हुँ। आमा बा म र मेरो सानो 4 वर्षको भाइ शरणार्थी भएर हस्तिनापुर आयौँ। तर त्यहाँ हामी क्षेत्रीयहरूको सम्मान अनुकूल काम कहाँ पाउँथ्यौँ र? पाण्डव पक्ष भएकाले कौरवको सेना हाम्रा लागि वर्जित थियो। बा पनि आफू पाण्डव पक्ष भएको कुरा चारैतिर सगर्व भनी हिँड्नुहुन्थ्यो। धेरै दिनपछि दर ठोकर खाँदा गल्ली गल्ली भट्किएर कामको खोजीमा एक ठाउँबाट अर्को ठाउँ गर्दा गर्दा केही सिप नलागेर जमुनाको टन्नेर कौरवहरूको दुर्गको बाहिरी पर्खालभन्दा पनि बाहिर जहाँ बकाइनो र बबुलका साना रोगका झ्याङै झ्याङ थिए र जहाँ पर्खाल बनाउँदा फ्याँकिएका साना ठुला ढुङ्गाहरू जताततै लडिरहेका थिए, हामी एउटा सानो छाप्रो बनाएर बस्न थाल्यौँ। त्यो ठाउँ सहरभन्दा बाहिर जङ्गलको किनारामा थियो। बा दिनभरि नगरमा गएर काम गर्नुहुन्थ्यो र दैनिक आर्जनले जे जति गर्नुहुन्थ्यो त्यसैले हाम्रो गुर्जान भइरहेको थियो। यसरी हुर्किँदै गएँ, वयस चढ्दै गयो। किशोरी भएँ र यौवनको प्रथम खुट्किलोमा उभिन पुगेँ। आमा भन्नुहुन्थ्यो, नारी तैँले रानी हुने जिउ पाएकी छस्, लायकी छस् त। म मक्ख पर्थेँ र एकान्तमा गएर एउटा ठुलो ढुङ्गा पछिल्तिर बसेर त्यहाँका जङ्गली झ्याउ पात र फुलहरूले आफूलाई सिँगार्थेँ र आफ्नो अनुहारलाई धेरै बेरसम्म झोकेर हेरिरहन्थेँ। म अल्गी थिएँ र कसिएर टम्म परेको स्थूलता बान्गेका साथ मेरो सारा शरीरमा फैलिएको थियो। तिनताका केही काम नपाएर म जङ्गलमा चारी हिँड्थेँ। त्यसै आनन्दले शरीरलाई फुरुक्क पार्दै हरिणीको चालमा हस्तिनापुरबाट मृगयका लागि कहिलेकाहीँ राजकुमारहरू त्यतै आउँथे। आमा आत्तिएर मलाई छाप्रोभित्र हुल्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, तँलाई देखेर हरेर लैजालान्, दरबारमा नर्तकी बोलाउन तँलाई। कहिले पनि नबिर्सियोस्, तँ क्षेत्रीय कुमारी होस्। म छाप्रोको पुवालबाट शिकारमा हिँडेका राजकुमारहरूलाई हेर्थेँ र उनीहरूका साथै आएका उनीहरूका जस्ता तेजिला घोडामा चढेका उनका शिकारी सैनिकहरूलाई पनि लाग्थ्यो कस्ता राम्रा पुरुष छन् ती सबै। एक दिन म त्यसै भौतारिएर हिँडिरहेकी थिएँ जङ्गलभित्र। चैतको महिना थियो। सुगन्धीले भरिएको वायुमा जङ्गलमा पात लहराहरूलाई बराबर सिँगार्दै काँप्दथे। रुखहरूमा बसेर चराचुरुङ्गी चिरबिर चिरबिर गरिरहेका थिए। कहिले कहिले कोइलीको तीको कुजनले वन घन्किन्थ्यो। मैले आफ्नो शरीरलाई थरी थरीका फुलले सिँगारिरहेकी थिएँ, राता सेता पहेँला फुलहरूले। त्यसै बखतमा आफ्नो दलबाट छुट्टिएको एउटा अश्वारोही युवक देखा पर्यो। सूर्यको रश्मि उसको मुखमा सोझै परिरहेको थियो, जसले उसको किञ्चित रक्तिम वर्ण भएको अनुहारमा पसिनाले गर्दा टाढाबाट मलाई ज्योति टल्केको जस्तो लाग्यो। उसका काला कपाल तट परेर गर्दनमा घोडाको चालका साथ उफ्रिरहेका थिए। हठात मलाई लाग्यो कि म एक्लै छु। यो विराट जङ्गलभित्र एउटा अति सुन्दर सैनिक वेशधारी युवकको अगाडि मलाई त्यसै लाजले छोप्यो। आफूलाई लुकाउन म एउटा मौलश्रीको रुखको फेद पछिल्तिर उभिएँ। त्यहाँबाट बिस्तारै टाउको झुकेर युवकको सुन्दरतालाई हेरिरहेँ। अश्वारोही युवकले मलाई देखेछ। ऊ घोडालाई मनेर उभ्याएर ओर्लियो र मेरा एक कदम समीप आयो। हाम्रा 4 आँखा भए। म लाजले गाडिएँ। उसले भन्यो, हे सुन्दरी, तिमी को हौ? अप्सरा, किन्नरी, गन्धर्व को हौ? मनुष्य नारी त होइन निश्चय नै। यस्तो सुन्दरता पृथ्वीमा कहाँ उपलब्ध हुन्छ र? मलाई लाग्यो मेरो कानमा अम्रै चोइरहेको छ। मैले बडो यत्नसँग यति मात्र भने, हे सुन्दर युवक, म एउटी मानव नारी हुँ, क्षेत्रीय कुमारी। अनि उसलाई हेर्न नसकेर आँखा भुइँमा गाडेँ। हाम्रो प्रेम त्यसरी अकस्मात प्रारम्भ भयो, एक दृष्टिमै।
3 ताकाको चलन अनुसार जङ्गलमै हाम्रो स्वयंवर भयो अनि मैले उसलाई आमासँग भेटाउन हाम्रो छाप्रोमा लगेँ। उसले भन्यो, माता, एउटा कौरव पक्षीय क्षेत्रीय सैनिक हुँ। आज तपाईँकी सुन्दर छोरीको पति हुन पाउँदा म बडो भाग्यमानी भएको छु। साँझपख बा पनि आउनुभयो। मेरो पुरुषलाई देखेर उहाँ पनि बडो प्रसन्न हुनुभयो। हामी पाण्डव पक्षीय परिवार हौँ। तर आज त्यसको चर्चा किन? छोरीले एउटा योग्य क्षेत्रीय कुमारलाई आफ्नो पति बनाउन पाई, त्यही नै हाम्रो लागि महान सन्तोकको कुरा छ। उसले त्यही रात मलाई आफूसँग घोडामा चढाएर आफ्नो घर लिएर आयो। आमाले रोएर, बाले आशीर्वादका साथ र भाइले म पछि पछि आउँला तिमीलाई भेट्न भनेर बिदा दिए। एउटा पुरुषको न्यानो स्पर्शको अनुभव गर्दै, हृदयमा आमा, बा, भाइलाई मायाका साथ सम्झिँदै म पत्नी भएर आफ्नो ससुर गृहका लागि हिँडेँ। हाम्रो गाउँ हस्तिनापुरभन्दा उत्तर पश्चिमतिर स्थित थियो। मध्यरात हुँदो हामी घर पुग्यौँ। पति पहिले घोडाबाट बुर्लुक घाम फालेर ओर्ले र अनि मलाई सहारा दिँदै झारे। उनले अन्धकारमा आमालाई घरको ढोका उगार्न भन्दै भने, आमा, हेर त आज कस्तो कोसेली ल्याएको छु, हेर त छिट्टै। अनि उनले मलाई हेरे। म मायाले गद भएर उसँग टाँसिएर गएँ। सासूले ढोका उगार्नुभयो र दियो उचालेर मेरो मुखलाई गौरसँग हेर्नुभयो अनि बडो स्नेहको स्वरमा भन्नुभयो, बहू आऊ आफ्नो घरभित्र। त्यसपछि उहाँले आफ्नो छोरालाई भन्नुभयो, साक्षात् लक्ष्मीलाई आफ्नो घरभित्र हुल्न थालेको छ, यिनको बडो कदर गर्नु। लक्ष्मी स्वरूप बहू हुने मेरी। हाम्रो घर सानो थियो, 4 जनाको, सासू, देवर, हामी दम्पति। तर पारम्परिक माया र हाम्रो पति पत्नीको प्रणयले मलाई लाग्यो कि स्वर्गमा पनि योभन्दा सुख प्राप्त हुन्न। जङ्गलकै छेउमा हाम्रो गाउँ थियो। क्षेत्रीहरूको एउटा सानो गाउँ। सबै परिवारहरूको मुख्य पेसा खेती थियो। तर घरमा दाजुभाइ छन् भने सैनिक सेवामा जागिर खान भनेर धेरै हस्तिनापुर जान्थे। हाम्रो घरको खेतीको आयस्ता सानो थियो। त्यसो हुनाले मेरो दुलाले पल्टनमा जागिर खानु परेको थियो र उनले आफ्नो योग्यताले सेनामा राम्रो पदोन्नति गर्दै आएका थिए। उनी दिनभरि हस्तिनापुरीमा रहन्थे र रात परेपछि घोडा दौडाउँदै घर आइपुग्थे। सासू हाँसो पनि गर्नुहुन्थ्यो। आजकल मेरो जेठो छोरालाई घरको खुब माया बढेको छ जस्तो छ। बडा रमाइला दिन थिए मेरा 3 ताका। मेरै वयस्का धेरै केटीहरूसँग मेरो मित्रता भयो र हामीहरू डफ्फा बनाएर दिनभरि खेतीमा डोली हिँड्थ्यौँ। जङ्गलमा गएर गाई बस्तु र घरका लागि घाँसपात र दाउरा काटेर ल्याउँथ्यौँ। हाम्रो गाउँको समीप एउटा कुण्ड थियो। किनारैमा एउटा विशाल सूर्य मन्दिर भएको, त्यसैले कुण्डलाई सूर्य कुण्ड भन्थे। पर्वमा त्यहाँ मेला लाग्थ्यो र ग्रहण भएको समयमा त त्यहाँ झन् ठुलो मेला हुन्थ्यो। खुब घुइँचो। अरू बेला त्यहाँ शान्ति हुन्थ्यो। हाम्रा गाउँका आइमाईहरूको डफ्फा त्यहाँ जान्थ्यो र त्यसै घाटको बज्रमा बसेर नाना थरीका कुरा गरेर जिस्कदै हामी समय काट्थ्यौँ। या त्यसै लहडमा लुगा फुकालेर नुहाउन थाल्थ्यौँ। खुब रमाइलो गर्थ्यौँ। मेरो शरीरलाई देखेर साथीहरू भन्थे, नारी बडा ईर्ष्या लाग्छ तँलाई देख्दा, यस्तै राम्री पनि हुने हो हामी गृहस्थ आइमाईले। मलाई लाग्यो जीवन एउटा कहिले पनि समाप्त नहुने बसन्त हो। 3 ताका देशभरि अमन चैन थियो। दुर्योधनको प्रतापले चारैतिर शान्ति थियो। उनका सबै शत्रु पराजित थिए। पाण्डवहरूको कुरा सबैले बिर्सिसकेका थिए र म कहिले पनि नगाउने प्रेममा परेर बेलुकी पख घरको सङ्घारमा बसेर पतिका लागि पर्खिरहन्थे। क्या रमाइला रात थिए 3 ताका। प्रेमका आनन्दले टलफल गर्दै बित्ने रात। कहिले कहिले उनी नगरको दरबारको चर्चा गर्थे र भन्थे, पाण्डवहरूको वनवासको 12 वर्ष पनि पुग्यो, गुप्तवास सिद्धिन अब कति दिन छ र? म भन्थे, अब पाण्डव आउँदैनन् यत्रो शान्तिलाई खलबल्याउन। कहिले मनमा आशंका पनि हुन्थ्यो कि मेरो सुखको यो शान्तिमय जीवनमा कहीँबाट केही बाधा त पर्दैन। तर मन ढुक्क थियो। लाग्थ्यो जीवनको आनन्द र सुखलाई बाधा पुर्याउने कुनै लक्षणका काला बादल कतै पनि देखिँदैनन्। त्यस्तै रमाइलो र परम सुखमा मेरा दिन बितिरहेका थिए। मेरा मात्र होइनन्, हामी सबै नारीहरूका पति प्रेममा शान्तिको वातावरण। जबकि युद्धको सम्भावना मानिसहरूको मनबाट बिलाइसकेको थियो, हामी सहेलीहरू सूर्यकुण्डमा बसेर भन्थ्यौँ, अब मानिसले युद्धबाट मुक्ति पायो। त्यस्तै आनन्दको समयमा एक दिन धेरै रात बितेपछि थाकेको अनुहार लिएर मेरा दुल्हा आए। मैले आशंकाले सोधेँ, के खबर छ प्राणनाथ? उनले भने, पाण्डवहरू विराट राजाको दरबारमा रहेछन्। 1 वर्षको गुप्तवास सिद्धिएपछि आफ्नो अधिकार खोज्दै राजा दुर्योधन कहाँ संवाद पठाएका छन्। मैले व्यग्र भएर सोधेँ, अनि के हुने भो?
उनले भने, राजा दुर्योधनले विराट राजाको दूतलाई एकदम तिरस्कार गरेर फर्काइदिए। त्यसपछि हाम्रा दिन दुश्चिन्तामा कट्न थाले। रात्रिको प्रलयमा खिन्नताको अनुभव हुन थाल्यो र दिउँसोका घडी उदासीले भरिएका। मेरो मात्रै त्यस्तो अवस्था भएको होइन, हामी सबै नारीको एकै किसिमको अवस्था थियो। हामी दिउँसोको सूर्यकुण्डमा भेला हुन्थ्यौँ र राति आफ्ना आफ्ना दुलाहाले नगरबाट ल्याएको खबरको चर्चा गरेर समय बिताउँथ्यौँ। कोही भन्थे, सबै लक्षण दुर्दिनका छन्। हेर, त्यो दक्षिणको फाँटमा हावा कसरी उम्लिएर उडिरहेको छ। सूर्यकुण्डको दक्षिण पश्चिमपट्टि एउटा ठूलो फाँट थियो, साना साना ढुङ्गाले भरिएको, जसमा काँडा भरिएका साना झाडीहरू, घाँस र कुस मात्र उम्रेका थिए। त्यस बाँझोपनले हामी अरू दिन पनि त्यसै डराउँथ्यौँ। गर्मीको ताका त्यहाँको सुक्खा भूमि तातेर रन्किन्थ्यो र टाढाबाट हेर्दा लाग्थ्यो माटो तल कुनै प्रज्वलित अग्निकुण्ड हर हर गरेर बलिरहेछ, जसको रापको लपट जमिनबाट उठेर वायुमा टल्किन्थ्यो। वर्षामा मानव आकाश फाटेर त्यहीँ झर्न पुग्थ्यो र इन्द्रको वर्ज भयङ्कर गर्जनका साथ बार बार त्यहीँ वर्जिन्थ्यो। वसन्तको कोमल ऋतुमा पनि त्यहाँ बग्ने वायु लाग्थ्यो। सुशैली हालेर उदास मनको उच्छ्वास पोखिरहन्थ्यो। त्यस विराट बन्जर भूमिखण्डदेखि हामी त्यसै तर्सिन्थ्यौँ र भन्थ्यौँ, त्यो पापी ठाउँ हो, त्यसो हुनाले बन्ध्या बाटो छ। त्यो पापी ठाउँ हो, त्यसो हुनाले बन्ध्या माटो छ। त्यहाँ कसैले आफ्नो घर बनाएन, कसैले हलो जोतेन, त्यहाँ फलफुल उमारेन, त्यसलाई कसैले आफ्नो तुल्याएन। त्यसो हुनाले त्यसै थलोलाई राजाको थलो भन्थे। कुरु राजाको सरकारी भूमि कुरुक्षेत्र। त्यही उम्लिरहेका गुण वायुलाई देखाएर कोही सहेली आशंकामा भन्थे, हेर, राक्षसी वायु खाँ खाँ गर्दै त्यहाँ बगेको। कोही भन्थ्यो, ढाडसको स्वरमा कौरव र पाण्डवहरूका बीच मेलमिलापको ठूलो प्रयत्न भइरहेछ रे। दुर्योधनलाई उनैका पक्षमा बुढापाकाले सम्झाउन थालेका छन् रे। उता युधिष्ठिरहरू 5वटा गाउँ लिएर मान्ने भएका छन् रे। कुनै दिन खबर आउँथ्यो धर्मात्मा युधिष्ठिरले लडेर कि मार्थ राज्य नलिने अठोट गरेको छ रे। हामी तिनलाई धन्य पुरुष भन्थ्यौँ। तर फेरि सुनिन्थ्यो भीम उफ्री उफ्री उत्तेजनाका कुरा गर्छन् रे। फेरि सुन्यौँ कि द्रौपदीले धिक्कारिन् रे। हे मेरा कहलाएका वीर पति हो, के तिमीहरूले भरिएको राजसभामा भएको मेरो बेइज्जती बिर्स्यौ? हामीलाई द्रौपदीका यस्ता यिकका वचन नारीको मर्यादाको अनुरूप लागेन भन्थ्यौँ। 13 वर्षभन्दा अघिको एउटा असम्मानलाई सम्झेर आफ्नो सुलभ नारीत्वलाई तिलाञ्जली दिँदै के कुनै नारीले पुरुषलाई युद्धका लागि उत्तेजित गर्ने हो? त्यसै बखतमा एउटा आश्वासन दिने समाचार आयो कि द्वारकाबाट श्रीकृष्ण मध्यस्थताका लागि प्रयत्नका लागि आइपुगेका छन् रे। यदु वंशका शिरोमणि समुद्र प्रयत्न जुन विष्णी वंशको राज्य फैलिएको थियो, त्यस्ताका नेता ती प्रतापी वीर पुरुषको कसैले नाम सुनेको थिएन। हामी स्वास्नी मानिसहरू त झन् उनले मथुरा गोकुलमा गरेका लीलाहरूको कथा सुनेर हृदयमा उनका प्रति उत्सुकता राख्थ्यौँ। यद्यपि उनी पाण्डवका नाता पर्थे र उनीहरूकै पक्षपाती थिए, तर हामीलाई विश्वास भएको थियो कि उनको मध्यस्थताको प्रयत्न निश्चय नै निष्फल हुने छैन। उनलाई कतिले त देवताको अवतार मानेर पूजासम्म गर्थे। उनले गर्न नसक्ने के छ र? होइन सहेली हो भनी आपसमा हामी आश्वासनका लागि प्रश्न गरिरहन्थ्यौँ। मलाई लाग्न थाल्यो हाम्रो सुखमय जीवनको आकाशमा देखा पर्न आएको बादलको टुक्रा फाटेर बिलाउने भयो। त्यसपछि फेरि पहिलेको जस्तै मनमा उत्सुकता लिएर म पतिका लागि साँझमा पर्खिरहन थालेँ। देवर ढुङ्गामा आफ्नो हतियार चम्काइरहेका हुन्थे। उनी भन्थे, भाउजू पाण्डवहरूका कति शिरको रगत यसले खाने हो? मैले रिसाएर भने, देवर कस्तो अशुभ कामना गरेको तिमीले साँझको बेलामा? के तिमीलाई आजकालको शान्तिको रमाइलो काल मन पर्दैन? छि। राति पतिको न्यानो छातीसँग टाँसिएर मैले बडो आश्वस्त स्वरमा भने, नाथ, अब त मेल होला श्रीकृष्णको प्रयत्नले। रौँले ढकमक्क भएको उनको छातीमा मैले हात फेर्दै भने, हामी यसै गरी प्रलयको रात्रि बिताइरहन पाउला। उनले भने, खोइ कुन्नी प्राण प्यारी, हाम्रा राजा दुर्योधन शिवको टुप्पो जति पनि माटो नदिने रे पाण्डवलाई भनेर ढिपी लिइरहेका छन् र कृष्ण पनि मेलमिलापको कुरा गर्न त आउँछन् हाम्रो दरबारमा, तर सुन्दछु भित्रभित्र पाण्डवहरूलाई उकासिरहेका छन् रे लड्नलाई। मेरो त्यो प्रणय रातको भविष्यको भयले त्यसै चिसो भएर बित्यो। एका बिहानै दुला सधैँको जस्तो घोडा चढेर हस्तिनापुर गए। दिउँसो हामी सहेलीहरू सूर्यकुण्डको पत्थरको घाटमा भेला भयौँ। सबैले भने, कृष्णले छल गरेका छन्, साँचो किसिमबाट मध्यस्थता गर्न थालेका छैनन् रे। कोही त यहाँसम्म पनि भन्न थालेका छन् रे कि कृष्ण देवताका अवतार हुन्, भूभार हर्न ठूलो समर रचाउन आएका हुन् पृथ्वीमा। समरको शब्द सुन्नासाथ हामी नारीहरू भयले काँप्न थाल्यौँ। मन मनैमा आफ्ना पति
भाइ दाजु बा काकाहरूलाई सम्झेर ईश्वरसँग पुकार गर्न थाल्यौं। हे ईश्वर, सबैको रक्षा गर। भर्खर यौवनको प्रथम प्रहरमा उभिएकी नारी बाँड लागेकी हरिणी जस्तै छटपटाउन थाले। भन्थे, मेरो ललाटको सिन्दुर परमात्मा कहिले पनि नपुछ। भारतवर्षभरिका नारीहरूको कण्ठबाट उठेको पुकारको कुनै पनि ईश्वरले किञ्चित पनि ध्यान दिएनन्। दिन प्रतिदिन लडाईँको तयारी दुवै पक्षबाट हुन थाल्यो। आफ्नो आफ्नो पक्षमा तान्न भारतवर्षका मात्र होइन कि टाढा टाढा देश देशावरका राजाहरू कहाँ तेजिला घोडामा चढेका दूतहरू पठाएर नातामा पर्न आएका राजा महाराजाहरू त्यसै नाताका अनुसार कौरव र पाण्डव पक्षमा छुट्टिए। कृष्णले रोज्न लगाए अर्जुन र दुर्योधनलाई, मेरा अक्षौं हिँडी सेना एकातिर, म एक्लो व्यक्ति एकातिर, भन कसलाई रोज्छौ? दुर्योधनले अक्षौं हिँडी सेना रोजेरी। अर्जुनले एतो कृष्णस्ततो जय भनेर कृष्णलाई रोजेरी। एउटा पक्षले अर्को पक्षलाई फुटाउने कोसिस गर्न पनि बाँकी राखेनन् रे। एक दिन बिहानै कुन्ती लुकेर आफ्नो जारज पुत्र कर्ण कहाँ पुगिन् रे र भनिन् रे, पुत्र पाण्डवपट्टि लाग। कर्णले भने रे, कि अर्जुन रहला कि म रहौँला? तिम्रा पाँच पुत्र रहिरहनेछन् कुन्ती। एकाएक गरेर दुवै पक्षमा सेना सुसज्जित हुँदै एकत्रित हुन थाले। दुवैपट्टिका त्यत्रो विराट सेना अट्ने ठाउँ अन्य कहाँ थियो र? त्यसैले हाम्रो गाउँको सूर्यकुण्डभन्दा दक्षिण पश्चिमतिरको ठूलो फाँटमा दुवै पक्षका सेना एकट्ठा हुन थाले। पुरुषहरू त युद्धको उत्तेजनाले त्यसै तात्तिन थालिसकेका थिए। उनीहरूसँग तिनताका भेटघाट पनि हुन मुस्किल हुँदै गयो। उनीहरू दौडा दौड गर्दै यताउति कुदिरहन्थे। हामी स्त्रीहरूलाई भने भयले कतैबाट त्राण थिएन। छटपटाएर यताउति गरिरहन्थ्यौँ। मलाई त लाग्थ्यो भयले बार बार म निसासिरहन्छु। असङ्ख्य पल्टनले, रथका पहियाले, हात्तीका पाइलाले, घोडाका टापले उठाएको धुलोले सारा आकाश ढाक्न थाल्यो। हाम्रा खेतका बाली निर्दयतापूर्वक किचिन थाले, भाँसिन थाले। बीच बीचमा तुमुल घोष गर्दै भेरी बज्न थाल्यो, नगरा गड्किन थाल्यो। साना साना बालकहरूलाई छातीमा च्यापेर आमाहरू त्राही त्राही गर्न थाले। तैपनि मृत्युको यत्रो व्यापक आयोजना देख्दा देख्दै पनि जबसम्म सास छ तबसम्म आश छ भनेको जस्तो हो। साना साना कुरामा हामीलाई आशा लाग्न थाल्यो। दुर्योधन हाम्रो राजाका तर्फबाट त हामीलाई आशा थिएन, किनभने ऊ भयानक हठी र अभिमानी व्यक्ति थिए जो आफ्नो हटमा सारा संसारलाई अग्निमा हम्न सक्थ्यो। तर पाण्डवहरूबाट हामीलाई समय समयमा आशाको सञ्चार भइरहन्थ्यो। कृष्णले धर्मयुद्धको व्याख्या गर्दा युधिष्ठिरले भने रे, कुनै अवस्थामा पनि युद्ध धर्ममय हुँदैन हे केशव। एकचोटि त उग्र स्वभावका भीमले पनि कृष्णसँग शान्तिको पक्ष लिएर तर्क गरे रे, तर हाम्रो आशा परालको आगो जस्तो एकछिन बलेर निभेर गयो। त्यस रात जब मेरा पतिदेव घर फर्केर आए, उनलाई देख्ने बित्तिकै मेरो हृदयले बुझ्यो यो हाम्रो सायद अन्तिम रात हो। मैले केही बोल्ने साहस गरिनँ, उनले पनि केही बोलेनन्। रातभरि छाती छाती टाँसेर हामीले बिता। भोलिपल्ट जाने बखतमा मात्र उनले बोले, प्यारी बिदा। मैले आफ्ना ठुला ठुला आँखा आँसुले टम्म भरेर उनीपट्टि उठाएँ। भन्न केही सकिनँ। बिदा बिदा, के आजसम्म बिदा दिन सकेकी छु र? कति युग कति कल्प बिते, त्यस बिहान मसँग छुट्टिएर गएका पतिलाई आजसम्म बिदा दिन सकेकी छैन। भोलिपल्ट गाउँमा कुनै पनि पुरुष रहेनन्। मेरा बा र भाइ पनि उता पाण्डव सेनामा भर्ती भएका छन् भन्ने खबर पाएँ। दुलाहा र देवर कौरव सेनामा, बा र भाइ पाण्डव सेनामा। कसले कसलाई वध गर्ने? यो स्वजातीय हत्याकाण्डले कसको जय कसको पराजय हुने हो हे परमात्मा। प्रलयको प्रारम्भ हुने दिनमा पनि भगवान भास्कर सधैँको जस्तो आफ्नो ज्योतिर्मय वरदानलाई पृथ्वीभर सर्वत्र छर्दै उदय भई सूर्योदयभन्दा पहिलेदेखि नै घोर कोलाहल छँदै थियो। सूर्यको प्रथम किरण कुरुक्षेत्रमा पर्ने बित्तिकै त्यो विशाल मैदान धप्प गरेर प्रज्वलित भयो। रथका शिखर, योद्धाहरूका कवच, हात हतियार, तरबार, तरकस, बाण, खुँडा, भाला, सेनापतिका मुकुट घोडा, हात्तीका साज श्रृङ्गार सबै एकैचोटि विस्फोटित भए जस्तै सूर्यको किरणले धप्प भए। त्यस दिन त्यहाँ भेला भएका मानिसहरूको बाढीलाई देखेर मात्रै पत्याउन सकिन्थ्यो। मसँग मेरा प्राणाधार विदा भएर जाने बित्तिकै मेरो जीवनबाट तमाम रस सुकेर गयो। मलाई चारैतिर अँध्यारो लाग्यो। छटपटिँदै कहिले यता कहिले उता भौतारिँदै हिँड्न थालेँ। त्यस समय कसले कसलाई सान्त्वना दिन सक्थ्यो र? सबै एकनाससँग पीडित थिए। सबैले आफ्ना आफ्ना परम प्रिय पुरुषहरूलाई रणमा विदा गरिसकेका थिए। सबैको हृदयमा आफ्नो एकान्तको पीडा क्रन्दन मात्र थियो। म कहिले सासु कहाँ पुग्थेँ, ती बुढी नारी टोलाएर हेरी मात्र रहन्थिन् मलाई। उनको आँखामा अझै दुईटा पुत्रको चित्र नाचिरहेको हुँदो। गाउँका सखी सहेलीहरू पनि
म जस्तै वेदनामा छटपटिएर भौतारिएका थिए। सबैले आफ्ना प्राण प्यारा पतिलाई भर्खरै मृत्युको द्वारमा जान बिदा दिएका थिए। त्यहाँ कसले कसलाई सान्त्वनाको शब्द भन्न सक्थ्यो र? म विक्षिप्त जस्तो भएर गाउँको उत्तरपट्टिको एउटा ठुलो ढिस्कोमा उपर चढेँ, जहाँबाट बिहानको सफा प्रकाशमा कुरुक्षेत्र टलपल टलपल गरेको देखिन्थ्यो। म जस्तै अरू पनि धेरै ग्रामीण नारीहरू कोही आफ्ना सन्तानलाई छातीमा टाँसेर आफ्नो शरीरको भार थाम्न नसकेर घुँडा टेकेर त्यहाँ बसिरहेका थिए। सबैको शून्य दृष्टिले कुरुक्षेत्रमा तरङ्गित भइरहेको मानव समुद्रमा आफ्ना आफ्ना प्यारालाई खोजिरहेका थिए। त्यो समुद्रमा मानव बिन्दुलाई कसले देख्न सक्थ्यो र? केवल देखिन्थ्यो मानव मांसको एउटा प्रचण्ड ठुलो पिण्ड, जसमा व्यक्ति लोभ भएर बिलाइसकेको थियो, जसमा न कसैका प्राण प्यारा पति, न कसैका आँखाका तारापुत्र, न कसैका प्रिय दाजुभाइ, न कसैका एकमात्र सहारा बा काका छुट्टिन्थे। राक्षसी मृत्युले तिनीहरू सबैलाई युद्धपूर्व नै एकाकार गरिदिइसकेको थियो। हामी नारीहरू आफ्नो हृदयको क्षुद्र प्रेम लिएर त्यहाँ ढिस्कोमाथि बसेर आफ्ना प्राण प्याराहरूको खोजी गरिरहेका थियौँ। कति विदेशमा हामी जस्तै नारीहरू नदेखिने रणक्षेत्रपट्टि शून्य दृष्टि दिइरहेका हुनन्, आफ्नालाई खोज्दै। पाण्डव पक्षीय सेना पश्चिमतिर उभिएको थियो, पंक्तिबद्ध भएर। मानौ रातारात त्यहाँ मानिसहरूको एउटा विशाल जङ्गलभित्र उम्रिन गयो। उनीहरूमाथि सूर्य पूर्वबाट सोझै परिरहेको थियो। 7 अक्षौं हिँडी सेना, 7 महारथी, द्रुपद, विराट, धृष्टद्युम्न, शिखण्डी, भीमसेनका पछि युद्ध कौशलद्वारा विभिन्न रूपमा सङ्गठित भएर उभिएका थिए। बीचबीचमा लाग्थ्यो कुनै असह्य र उत्ताउलोपनले त्यहाँको सेवामा हलचल हुन थाल्यो। चारैतिर शङ्ख र दुन्दुभीको तुलमुल ध्वनि गुन्जन थाल्यो। लाग्थ्यो रथ पैदल र हात्तीहरूबाट भरिएको त्यो भयङ्कर सेना उत्ताल तरङ्गले व्याप्त महासागरको समान क्षुब्ध भइरहेछ। रणयात्रालाई उद्धत पाण्डव र उनको त्यो विराट सेना चारैतिर दौडादौड, कोही रथमा आरूढ हुँदै, कोही हात्ती, कोही घोडामा, कोही कवच बाँध्दै गर्न थालेको हामीले देख्यौं। सेनाको अगाडि अगाडि भीमसेन, कवचधारी माद्री कुमार, नकुल र सहदेव, सुभद्रा कुमार, धृष्टद्युम्न र पाञ्चाल देशीय क्षत्रियहरू थिए। यी सबैले भीमलाई अगाडि पारे। उनीहरूका सामुन्ने युद्धस्थलका लागि ठूलो खाली मैदान बीचमा छाडेर दुर्योधन बडो फुर्तीसँग सेनाको निरीक्षण गरिरहेका थिए। कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामा, सिन्धुराज, जयद्रथ, कम्बोजराज, सुदक्षिणा, कृतवर्मा, कर्ण, भूरिश्रवा, शकुनी इत्यादि आफ्नो आफ्नो अक्षौं हिँडीका साथ उभिएका थिए। एउटा ठूलो रथमा हामी सबैले पितामह भनेर चिनेका ढकमक्क सेता भइसकेका भीष्म पनि थिए। हाय भीष्म, मर्ने बखतमा पनि यो के कुकृत्य गर्न तम्सिएर रणभूमिमा आएका छौ तिमी दुर्योधनको खटनमा? हाय पितामह, हाम्रा आदरणीय गुरु, हाय पितामह, हाम्रा आदरणीय वृद्ध गुरुजन, हाय पाञ्चाल कुमारी द्रौपदी, जो भर्खरै केही टाढासम्म आफ्ना पञ्च पतिदेवहरूलाई पुर्याएर दासदासीहरूद्वारा घेरिएर उपलय नगरतिर फर्किरहेकी थिइन्। हाय नारी, हाय तिम्रो प्रतिहिंसाको भावना, जसले तिमीलाई अन्धवेगमा आफ्नो नारीत्वको स्वाभाविक हृदयलाई बिर्साइदिरहेको थियो। हामीले आफू नारी भएको स्थितिलाई सम्झेर आपसमा मुखामुख गर्यौं। आपसमा भन्ने सुन्ने कुरो त केही थिएन। हृदयको एकान्तको त्रासमय उद्विग्नतालाई हाम्रो शून्य आँखाबाट च्याइरहेको थियो। गुफाको अन्धकारमा लुक्न गएको कुनै भयत्रस्त असहाय पशुको दिन अनुहारमा टल्केको आँखा जस्ता। एकैछिनमा अचानक भयङ्कर घोषका साथ एकचोटि शङ्ख निनाद भयो। भेरीहरू गजराजको स्वरमा गम्भीर घोष गर्दै बजे। नगडा गड्क्यो र लाखौं जनकण्ठबाट पृथ्वीलाई फाड्ने गरी जयध्वनि गर्ज्यो। त्यो कत्रो आवाज हुन गयो भने हामीलाई लाग्यो सहस्र वज्र एकचोटि गड्केर प्रचण्ड विस्फोटका साथ पृथ्वीमा खस्न पुगिरहेछन्। आमाहरूका काखमा छातीसँग टाँसिएर बसेका बालबालिकाहरू भयले निसासिएर निलो मुखले रुद्रकण्ठमा आमा भनेर चिच्याए। मेरा धेरै सहेलीहरू पनि चित्कार गर्दै आफ्नो सुन्दर केशलाई, जसलाई कोरेर आज कसैले
सुन्दर कभरो बनाएर आफ्नो शिरको शोभा तुल्याएका थिएनन्। लुज्दै विक्षिप्त जस्तै भएर भागाभाग गर्न थाले। म त चेतना शून्य थिएँ। घुँडो टेकेर चिउँडोलाई हत्केलामा थामेर नर्कको बाफमा टलपल गरेको कुनै दृश्य जस्तो अस्पष्ट कुरुक्षेत्रलाई एक टकले हेरिरहेकी थिएँ। त्यही कहीँ एउटा अश्वारोही पनि छ जो मेरो हृदयको टुक्रा हो। हे परमात्मा, रक्षा गर, त्यसको रक्षा गर, रक्षा गर। त्यसै बखतमा पश्चिमपट्टि लाम लागेर उभिएको पाण्डव सेनाबाट ज्वालामालाले युक्त सूर्यको किरणमा अग्निको समान चम्किरहेको एउटा रथ छुट्टिएर हलुको तर तेज चालले पूर्वपट्टि बढेर आयो। त्यसमा लागेका साना साना सैकडौँ घन्टी टुन टुन गरेर बजे र त्यसमा जोतेका सेता घोडा मानौ घन्टीको तालमा थर्किँदै थिए। रथको पार्श्वमा एउटा लामो दण्डका उपर कपीको आकार अंकित भएको ध्वजा बिहानको पूर्वीयमा फरफराइरहेको थियो। रथको बागडोर समातेर बसेको सारथीको आसनमा निष्फिक्री र मस्त किसिमको हङ्काइलाई देखेर लाग्थ्यो यो रथ रणका लागि होइन कि कुनै आमोद प्रमोद र विहारका लागि जोतिएको छ। एउटीले औँलाले देखाएर भनी, हेर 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 त, साथीको आसनमा बसेको त कन्हैया हो। साँच्चै नील वर्णको हँसिलो चेहरा, जसका बीच बीचमा टल्किने दाँत सूर्यको प्रकाशमा उनको अनुहारको चिल्लो कालीमाई बार बार उद्भासित पार्थे। सिखी पुच्छको रङ्गे बिरङ्गे मुकुट लगाएको नाङ्गो देह, कम्मरमा रेशमी पिताम्बर पहिरेको त्यो सुन्दर पुरुष निसन्देह कृष्ण नै थिए। रथमा आरूढ रथपति अर्जुन थिए, जसले हातमा गाण्डवी धनुष र बाण समातिरहेका थिए। अर्जुनको उज्जवल कान्तिमय मुख सूर्यको प्रकाशमा टिलिक टिलिक भइरहेको थियो। रथ पल्मी समरको प्राङ्गणको मध्यमा पुग्यो। कृष्णले रास खिचे, घोडा ठप्प थामिए। रथ पलभरमै समरको प्राङ्गणको मध्यमा पुग्यो। कृष्णले रास खिचे, घोडा ठप्प थामिए। अचानक त्यहाँ खलबली थामियो, शङ्ख फुकिन थामियो, भेरीको शब्द रोकियो। ती असङ्ख्य सैनिकहरू आफ्ना आफ्ना ठाउँमा मूर्तिवत निशब्द भएर उभिरहे। पूर्वको बगिरहेको बतास थामियो, चराचर निस्तब्ध भयो। लाग्यो तल समीको बोटबाट झर्ने पात भुइँमा खस्दा पनि सुन्न सक्थ्यौँ। अनि आर्त मानव वाणी अर्जुनको कण्ठबाट केही बाष्पित स्वरमा निस्कियो, मधुसूदन, सामान्य उपस्थित भएका युद्धका लागि आएका यी मेरा स्वजन समुदायलाई मारेर न विजय नै चाहन्छु, न राज्य, न कुनै प्रकारको सुख। उनले भने, हे जनार्दन, यिनीहरूले मलाई मार्ने भए पनि मारुन्, म यिनीहरूका विरुद्ध गाण्डीव उठाउँदिन। तिनै लोकका राज्यका लागि मबाट यिनीहरूको हत्या हुन सक्दैन भने यो जाबो हस्तिनापुरको राज्यका लागि म के नरहत्या गर्छु? बिहानको त्यो निस्तब्धतामा हातले गाण्डीवलाई युद्ध नगर्ने निर्णयको प्रतीक जस्तो गरेर फ्याँक्दै अर्जुनको त्यो मानव हृदयको बाणी चारैतिर गुन्जियो। म गदगद भएँ। हृदय हठात रसाएर आयो, आँखालाई सन्तोषको जलले भिजायो। तर उतनीखेरै कृष्णको ईश्वरीय बाणी टाढाको समुद्रको गर्जन सुनिया जस्तै गम्भीर स्वरमा शान्तिलाई भङ्ग गर्दै निस्कियो। उनले भने, हे पार्थ, तिमीलाई मोहले आक्रान्त गरेको छ। उठाऊ गाण्डीव र प्रविष्ट हो युद्धमा। यसमा विजय भयो भने पृथ्वीको भोग गरौँला र कदाचित मारियो भने स्वर्गको भोग गर्न पुगौँला। अर्जुनको मानव हृदयले मानेन। शिर हल्लाएर उनले कृष्णको उपदेशलाई अमान्य गरे। के साँच्चै आज कुरुक्षेत्रमा मानवता दैवत्वका उपर विजय हुन आँट्यो? के अर्जुन आज ईश्वरलाई त्यागेर मानवको वरण गर्न कटिबद्ध भएका छन्? कृष्णले नाना नाना किसिमको तर्क दिए, लामो व्याख्या गरे दर्शनको। म सूर्यकुण्ड गाउँको त्यो अल्गो ढिस्कोमा बसेर गीताको एक एक वचन सुनिरहेँ। स्वयं कृष्णको मुखबाट प्रभातको शान्त वातावरणमा कृष्णको सुरिलो बाणी अनुग्नितासँग स्पष्ट मेरा कानमा परिरहेको थियो। अर्जुन मानव हृदयको व्यथाले व्यथित थिए। करुणार्ध भएर बार बार उनी शिथिल हुन्थे। मनुष्यको जुन नग्न रूप छ, करुणाको, सहृदयताको, स्नेहको, प्रेमको, स्वजातीयताको, कौटुम्बिकताको, मैत्रीको, दयाको, त्यसैको साकार रूप थिए अर्जुन त्यस दिन। उता कृष्ण अनुद्विग्न, शान्त, निश्चल, दृढ, आत्मनिर्भर भएर अर्तीको श्लोकमाथि श्लोक पढिरहेका थिए। उनले अर्जुनलाई सम्झाउँदै थिए, हे कौतन्य, तिमीले आफ्नो कर्तव्य गर्नुपर्छ। निष्प्रिय भएर, अनासक्त भएर निष्काम कर्मले पाप लाग्दैन। स्थित प्रज्ञ भएर मार सबै बैरीलाई। हे कृष्ण, यो कस्तो उपदेश हो तिम्रो निर्मम? मानव सानातिना आशा आकाङ्क्षाले चालित हुने प्राणी हो। यसको सानो जीवनमा
प्रणयको निवास छ, प्रियसँग छेडका लागि भए पनि टाँसिने लोभ, पुत्रलाई चुम्बन गर्ने लोभ, मित्रताको आदान प्रदानमा बाँधिएर साख्य जीवनको न्यानोमा बस्ने लोभ। तिमी पो कृष्ण देवता हौ स्वर्गका, जहाँको निवासी आफ्नो अमरत्वमा निष्प्रिय हुन सक्छ, करुणाहीन हृदय राख्न सक्छ, जसका आँखामा आँसु टल्किन दिँदैन, जहाँ मृत्यु छैन, अनन्तको जीवनको निष्काम हुन सकिन्छ। तर हामी मानव हाय, कालका ग्रासी हामीमा त्यो कहाँ सम्भव छ। फेरि कृष्ण, यो कस्तो कर्तव्यको प्रेरणा हो तिम्रो, समरका लागि आफ्नो सखा अर्जुनलाई बार बार उकासिरहने। के मानव जीवन त्यसै मृत्युको दुर्दमनीय सिमाना चारैतिरबाट सङ्कुचित भएको छैन र तिमी मृत्युलाई अस्वाभाविक किसिमबाट आह्वान गरेर त्यसैलाई कर्तव्यको संज्ञा दिन्छौ। अर्जुन, हामी तमाम मनुष्य नारीका हृदयको आशीर्वाद देऊ। तिमी देव सम्मुख मानवीय सत्य स्थापित गरिरहेका छौ। निर्भय भएर अडिग रहौ अर्जुन, तिमी अडिग रहौ। कृष्णले भने, हे परमतप अर्जुन, तिमी अहिले अज्ञानको अन्धकारमा छौ। ज्ञानको चच्चो गारेर हेर, यहाँ कसले कसलाई मारिरहेको छ र। यो तिम्रो शरीर त एउटा थोत्रो टालो हो, जसलाई मरे भन्दा तिमी त्याग्छौ मात्र, न तिमी मार्छौ। न तिमी मर्छौ न मार्छौ कसैलाई। यो तिमीले देखेका कुरा सबै मिथ्या हुन् महाबाबु। के यो सबै कुरा मिथ्या हो, भ्रम हो? यो विशाल जनसमुद्रमा प्यारो पतिलाई खोजेर हिँडिरहेको मेरो आँखाले देखेका यी सबै दृश्य के सारा के माया हुन्? हृदयमा अहिले केवल बाच्छा भएर रहिरहेको मेरो नजन्मेका सन्तानका मसिना रसिला ओठमा राखिन उन्मुख भएका मेरा उद्धर्व स्थान युगल के मात्र मायाका लघु मांस शिखर हुन्। समुद्रको गर्भमा स्वातिको वृष्टि बिन्दुलाई चाहना गरेर खुल्ने र बन्द हुने सिपी सम्पूर्ण जस्तो सन्तानका तीव्र कामनामा स्पन्दित हुने मेरो मातृगर्भ, के त्यो पनि मिथ्या हो? हे केशव, स्वर्गका उच्चतामा बसेर तलका कीटमय मृत्युलोकमा हामी प्राणीलाई देखेर तिमीलाई लाग्दो हो। मानव जीवन मायावत, मिथ्यावत, अप्रासङ्गिक छ। हामीलाई कमिलाहरूका प्रति भएको जस्तो, तर हाम्रो जीवन हामीलाई अप्रासङ्गिक छैन। कुनै तर्कले पनि, कुनै उच्च दर्शनको जोरले पनि जीवनको सुख दुःखलाई, मरणको सत्यतालाई, यो ठोस घेरालाई मिथ्यामा परिणत गर्न सक्दैन। हे मुरारे, अर्जुनलाई मानव अवस्थाबाट विचलित नभएको देखेर कृष्ण भन्दै गए। निस्पन्द आकाशमा उनको गम्भीर वाणी तरङ्गित हुँदै गयो। टाढा पर्वतको उच्चतम शिखर भन्दा पनि माथिबाट बोलिएको जस्तो ध्वनि मेरो कानमा परिरह्यो। कृष्ण भन्दै गए, म परम ब्रह्मा परमेश्वर हुँ। म माथि पूर्ण विश्वास र आस्था राख। म जे भन्छु गर। म आदर्श हुँ तिम्रो। म तिम्रो प्रार्थनाको हेतु हुँ। म तिम्रो लक्ष्य हुँ। यस प्रकार अर्जुनको मानवीय कमजोरीमाथि बार बार प्रहार गरेर कृष्णले उनलाई शिथिल बनाउँदै गए। बिहानभरि कृष्णको एकनासको निर्विघ्न कण्ठध्वनि गुञ्जित भइरह्यो। 18 अध्याय गीताको सम्पूर्ण पारायण। बिहानभरि कृष्णको एकनासको निर्विघ्न कण्ठध्वनि गुञ्जित भइरह्यो। 18 अध्याय गीताको सम्पूर्ण पारायण भयो। त्यस दिन कुरुक्षेत्रमा प्रलय मच्चिनुभन्दा ठिक अघि विचरो एउटा क्षुद्र मानव देवताको रुद्र तेजको अगाडि कति बेर अड्न सक्थ्यो। अर्जुनको मानव आग्रह खुकुलो पर्दै गयो। तिनबाट बिस्तार बिस्तार मानवता निस्किँदै गयो र त्यसरी खाली भएको ठाउँमा उनमा दैवत्व भरिँदै गयो। अन्तमा कृष्णले मुख बाहेर अर्जुनलाई आफ्नो ईश्वरीय प्रमाण प्रदर्शित गरी आफ्नो विराट रूप देखाएर, अनि अर्जुन मानव रहेनन्, एकदम ईश्वरारूढ यन्त्र भए। उनी देवता चढे उनमा। उनको बलिष्ठ भुजा काँप्यो। फ्याँकेको गाण्डीव उनले टिपी र त्यसमा प्रत्यञ्चा चढाए। 18 अध्याय गीता श्रवण गरिसकेपछि मानव रहँदैन। त्यो
ईश्वरारूढ व्यक्ति हुन्छ र तसर्थ अतुल शक्तिबाट विधुन्मय। अचानक रणक्षेत्रको निस्तब्धता भङ्ग भयो। शङ्ख र भेरीको निनाद र सैनिकहरूको हुङ्कारले कुरुक्षेत्र कम्पित भयो। चारै दिशाबाट प्रबल वेगसँग वायु बग्न थाल्यो। आकाशमा घन गर्जन भयो। उन्मुक्त भएका दैवी शक्ति सम्पन्न अर्जुनको गाण्डीव टङ्कारका साथ युद्ध जुध्यो। दुवै सेना समरमा मिसिए। मानव दुई विशाल पर्वत पंक्ति सरेर अगाडि बढ्दै आकाशमा टक्राउन पुगे। केवल अर्जुनमा मात्र देवता लागेको थिएन। गीताको उपदेश कृष्णले अर्जुनलाई मात्र सुनाएका थिएनन्। कुरुक्षेत्रमा एकत्रित भएका लाखौं सैनिकले गीता सुनेर आफू उन्मादमा आएको पाए। मानव यसरी नै अन्तमा ईश्वर शक्तिको अगाडि घुँडा टेकिदिन्छ। उन्मादित भएर एक लक्ष्यपट्टि धावित भएर युद्ध जुध्यो। 18 दिनसम्म अनवरत मृत्यु यन्त्र चालित भइरह्यो। कसकस कसकस मानिसका असंख्य मानिसका कोमल गर्दन कसकस कसकस काटिँदै गए। तुमुल युद्ध घोषका साथ प्रतिदिन सहस्र योद्धा काटिन्थे। ईश्वरारूढ भएको सहस्रौं कण्ठको रणहुङ्कार र ज्वालामुखी जस्तो विस्फोटित हुन्थ्यो। तर मानव पुत्र मर्दा प्रत्येकले आफ्नो आफ्नो निश्वास छाड्थे। आफ्नो एकान्तको निजी उच्छ्वास। शिर भूमिमा लडे पनि प्रत्येक कबन्ध एकचोटि आफ्नो आफ्नो गोडामा नृत्य गरेर पछारिन्थ्यो। स्वर्गको कुन थलामा भोकाएको ईश्वर बसिरहेका थिए। उनको क्षुधा अझै निवारण भएको छैन। नरमुण्डमाथि नरमुण्ड चढाऊ। उनलाई मानिसका लासको हिमालय उनका सम्मुख खडा गर। बगाऊ शोणितको रक्तिम गङ्गा उनको प्यास मेटाउन। 18 दिनसम्म महाभारत मच्चिरह्यो। अन्तमा मृत्युको यन्त्र थामियो। छेदित हुने ग्रीवाको अभावमा युद्धमा केवल 7 जना बाँकी रहे। लाखौं पुरुष मारिए। पृथ्वी पुरुषबाट शून्य भयो। केवल विधवा नारी आफ्नो असहाय बाल सन्तानलाई आफ्नो पागल छातीमा टाँसेर बाँचिरहे। यस लोकमा कुरुक्षेत्र लाखौं मृत शरीरले पाटियो। त्यसपछि कुरुक्षेत्र श्वान, श्रृङ्गाल, गिद्ध तथा अरू मांसभक्षी पशुपन्छीहरूको अमङ्गलकारी क्रीडा र रबरले मुखरित भइरह्यो। दुर्गन्धले भरियो। म विधवा भएँ र म जस्तै लाखौं नारी वैध व्ययका शिकार भए। विधवा मरिसकेकी नारी हो जसको देह कालान्तरमा ढलेर समाप्त हुन्छ। कुरुक्षेत्रको त्यो सब पर्वतमा कहीँ मेरो पतिको मृत शरीर पनि हुँदो हो, जहाँ म जस्तै अरू विधवा नारीका पतिहरूका शरीर थिए, जसलाई स्यालहरू कुकुरहरू तान्दै लुच्दै घिच्याउँदै टाढा टाढा पुर्याइरहन्थे, जसलाई चिल गिद्धहरू आकाशमा उडाएर उत्तर भारतको विभिन्न ठाउँमा छिरिरहेका थिए। ती सबै लास हाम्रा प्रेमी, हाम्रा पतिका लास थिए, हामी विधवाका। मेरो एउटा मृत्यु त कुरुक्षेत्रमा भयो। जुन दिन मेरा पति मरे होलान्, अर्को मृत्युका लागि धेरै दिन पर्खिनु परेन। मलाई थाहा छैन कुन दिन म मरेँ, कुन दिन मेरो मानव देह विसर्जित भयो। म सरह लाखौं लाख नारीहरूको प्रेतात्मा आफ्नो अनन्त वैध व्ययको व्यथा बोकेर 14 भुवनमा भौतारिरहेर हिँडिरहेका छन् आफ्ना प्यारालाई खोज्दै। त्यस युग युगदेखि मेरो प्राणनाथको शरीर खसेको थलोमा आएर बसिरहेकी छु। अनन्त अनन्तसम्म म बसिरहनेछु यस तलाउको किनारामा, जुन थलोलाई मेरा लागि मेरा प्रेमीको शरीरको अन्तिम स्पर्शले प्रिय बनाएको छ। हामी लाखौं नारी महाभारतको युद्धमा विधवा भएको ठाउँ ठाउँमा युग युगदेखि पर्खी बसेका छौं मरेका प्याराका लागि। नानी नानी निदायौ, कथा सिद्धियो। नानी नानी बबुवा। कुन्नी कहिले म भुसुक्क निदाएछु, कुन्नी कहिले मोदी ऐनको एकनासे कण्ठ ध्वनि मेरो कानमा पर्न बन्द भएछ, कुन्नी कहिले मस्त भएर स्वप्नहीन निन्द्रामा निदाउन पुगेछु। एकैचोटि झिसमिसमा मिसिरजीले मलाई घचघच्याएर उठाए। बिहान 4 बजेको गाडी समातेर फर्किनु छ। बाबु उठ उठ। म आँखा मिच्दै उठेँ। निन्द्रा पुगेको थिएन, शरीरको थकान अझै मेटिएको थिएन। त्यही अवस्थामा मिसिरजीको हात समातेर म स्टेसन आएँ। रात धेरै बाँकी थियो। आउँदाखेरि भित्र कोठामा सुतिरहेकी मोदी ऐनलाई सम्बोधन गरेर मिसिरजीले भने, मोदी ऐन हामीहरू गयौँ। मोदी ऐनले भित्रबाटै भनी, ल जानु नानी, राम्ररी गए है, बाहिरको जाफरी लगाइदिनु ल मिसिरजी। मोदीलाई फेरि एकचोटि खोकीको दौरा आयो। मोदी ऐनको पसलबाट आउँदा हडा पोखरीमा नुहाएर एउटा मानिस गीता पाठ गर्दै थियो। नैनम छिन्दन्ती शस्त्राणि नैनम दहति पावक नाचैवम क्लेदयन्त्यपो नाशोषयति मारुत। आधा निन्द्रामा म स्टेसन पुगेँ। गाडीमा पसेको सम्झना अलिअलि छ। डब्बाभित्र पसेर बेन्चमा बस्दा नबस्दै म उघेर फेरि निदाएँ। छेउ न टुप्पाका छन्द न बन्दका सपना देख्न थालेँ।
कहिले त्यसै सूर्यलाई चम्केको देख्थेँ, कहिले मोदी ऐनलाई, कहिले ठुला ठुला गिद्धहरू आकाशमा उडिरहेका देख्थेँ, डराउने आकारका ठुला ठुला। कहिले माछा बेच्ने मछुवारेन, कहिले लडाईँ भइरहेको, कहिले केही र सबभन्दा पछि टाढा आकाशबाट एकनासको स्वरमा बोलिरहेको हुन्थ्यो, नानी ठुलो नहुनु, वीर नहुनु, असल हुनु, असल। घर पुग्दा सबैले मलाई घेरेर सोधे, दरभंगामा के देख्यौ? मैले भने मोदी ऐन। सबै खिल्ला हाँसे, मानौ मैले कुनै ठुलो ठट्टाको कुरा भनेको हुँ। सुन्दरीजल बन्दी गृह, माघ 15, 16, 17, 2020। मेरा प्रिय मनहरू, यतिन्जेलसम्म बीपी कोइरालाको उपन्यास मोदी ऐन मैले वाचन गरेर सुनाएँ। यहाँहरूलाई मोदी ऐन कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईलाई हाम्रो यो अडियो मन पर्यो भने शेयर पनि गरिदिनुहोला। साथै तपाईँ कसको अडियो सुन्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। हामी त्यही अनुसार अन्य दिनमा पनि सामग्रीहरू बनाउनेछौँ। यतिन्जेलसम्म मलाई सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको मङ्गल होस्, सबैको जय होस्।